गरिसक्यो 3 वर्ष बाँकी छ जबसम्म विद्या भण्डारीलाई महाअभियोग लगाएर त्यहाँ निकालिँदैन तबसम्म यस्ता हरकतहरू भइरहन्छन् किनभने विद्या भण्डारी यो पद डिजर्भ गर्दिनन् भन्ने कुरा अब पुष्टि भयो शेरबहादुरलाई थाहै छैन नि दाका त्यो बिचारा गरिबलाई त के थाहा हुन्छ र सर्वहारा हो तर अरू नेता त छन् नि सल्लाह त दिए होला नि त डाक्टर साहब राजनीति गर्नु छैन र काङ्ग्रेसलाई यो मुलुकमा शेरबहादुरहरूको सल्लाह मान्छन् शेरबहादुरहरूको सल्लाह मान्ने भए सब नेताहरूको पोल खोलिदिन्छन् तिनले मलाई लाग्छ त्यस कारण पनि यो अध्यादेशको प्रकरणले धक्का खाएको छ म न फकिर हुँ मलाई कुनै नियुक्ति चाहिएको छैन त म नियुक्तिको लागि भन्छन् लालबुजा करोड बजारका सुरेन्द्र केसी पनि बालवटार पुग्नु नपाएर भनिदिन्छन् नि किनभने कसैको बोलीमा तौल छैन भन्ने राष्ट्रपति भनेको हातको खेलाउनु भएको भएन अहिले आएर भनिहाल्ने अग्नि सापकोटा संविधानभन्दा प्रचण्डमाथि ठान्ने हजुर हो कि होइन कोही कसैलाई केही पनि नमान्ने अहिले मैले भने नि यिनीहरूलाई फाइदाको कुरा हुने भने देश पनि यिनीहरू छोडिदिने जुन यो भाइरल थ्योरी र जुन युट्युबको सिस्टम छ नि मलाई लाग्छ यो आफै बन्द होला जस्तो लाग्छ मलाई आत्मघाती हुन्छ यो बदनामी धेरै भयो कसरी थाम्ने त यो मान्छेका चाहिँ नाङ्गा तस्बिर चाहिँ फोटो सपिङ गरेर जस्तो यही नारायण काजीकै भनौँ न वास्तवमा त्यो सुसन कर्मचारीसँग उनको जुन डुएट फोट त्यो चाहिँ प्रचण्ड समेतको एउटा डिनरको 4-5 जना सहितको फोटो रहेछ त्यो काटेर बनायो त्यो फोटो सपिङ गरेर 2 जनाको मात्रै दुराशयपूर्ण तरिकाले प्रस्तुत गर्यो यो कुनै नेतामाथि गर्ने काम हो नेतै नहोस् न कुनै मान्छेमाथि गर्ने काम हो यो कुकुरलाई चाहिँ जे भने नि हुन्छ कुकुर पनि इज्जतमा बस्छ तर के छ चल्ने कुकुर जस्तो भनिदिन्छन् नि किन पशुलाई तानेर ल्याउने यहाँ आफूलाई बाहेक अरूलाई हामी ठान्दैनौँ नेताको स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिने छोराको स्वास्नी हुँदैमा मन्त्री बनाइदिने अनि मेलम्ची आएन भनेर रुँदै हिँड्ने तपाईँ अब यहाँ त कुनै पनि पद बजारमा किन्न पाइन्छ स्वास्नीको कपी लोग्नेले काट्छ त्यहाँ छोरीको कपी बाबुले काट्छ इट इज प्रुभड गिरिजाले त राजतन्त्र किन फ्याँकेको थियो भने पहिलो राष्ट्रपति हुने राजतन्त्र गयो राष्ट्रपतिको पद खाली भयो अब दिन्न भन्थ्यो गिरिजा हिस्सिए त्यही पिरले बिचरा उनी मरे अब फर्केर आउँ गिरिजाले के सोचे भने अब राष्ट्रपति पद हाम्रो पोल्टामा आउँदैन तर संयोग यस्तो पर्यो अहिले शेरबहादुर जस्तो अकर्मण्य र लाचार नेता प्रमुख प्रतिपक्षमा भएर पो त त्यही ठाउँमा अहिले प्रचण्ड भइदिएको भए राष्ट्रपति निवासमा आगो लागिसक्थ्यो पिओली बिचराको कुरा कतिचोटि गर्ने हामीले उनले त अन्डसन्ड त्यहाँ पनि तुक्का हान्दै थिए अरे दिपन त्यस्तो हुँदैन नि ऊ त बिचरा सुनको जलब लगाएको खाटमा सुत्ने टोयलेट प्रयोग गर्ने हिरा मोती जडित टोयलेटमा गएर म्याडोनाको के अरे म्याराडोनाको सङ्गीत सुन्दै गुनगुनाउँदै टोयलेट बस्ने मान्छे 4 खालको गुइए टोयलेटमा गएर दिशा गर्न सक्दो हो त्यसको त दिमाग पम्चर हुन्छ 1.5 महिनामा मलाई मन लागेको कुरा गर्न पाउँदिनँ अर्काको मुलुकमा बसिकन जनयुद्ध गर्न चाहिँ पाइने 12 बुन्देमा ल्यापचेट चाहिँ ठोक्न पाइने अनि मलाई लागेको असन्तुष्टि लोकतन्त्रमा व्यक्त गर्न नपाइने कमल थापाले ल्याएको संविधान होइन यो संविधान ल्याउने आफू राजा हटाउने आफू अनि राजा चाहियो भन्ने मैले भने नि यो सम्पूर्ण कारबाहीको पहिलो निशाना भनेको प्रचण्ड हुनुपर्छ क्या प्रचण्डले पार्टी एकता गरे त्यो बुढो मरेन यति हो नि कुरा त अरू सबै गफ हो क्या बिग्रेकै त्यही हो त्यति हो बिग्रेको राजा महेन्द्रले पुस 1 गते जे गरेका थिए अहिले म उनको ठाउँमा भए ठ्याक्कै त्यही गरे एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम यिनीहरू नाङ्गा बाबाहरू हुन् इम्परर न्यू क्लोथ यिनीहरू नाङ्गै सडक भइन्छन् बच्चाले भनिदिनुपर्छ त्यो बच्चा म हुँ भाइ तिमीले त कटु लाएको छैन त क्या हो भनिदिन्छु नि मैले नत्र अरूको लुर छ र यति भन्ने महरालाई बलिको बोको बनाएर त्यो पदमा यिनी गएका छन् कुन शर्तमा गएका छन् भने जे प्रचण्डले हराउँछन् म त्यो गर्ने प्रधान न्यायाधीशको कुरा पनि यही हो राष्ट्रपतिलाई त उनीहरू खरदार जस्तो प्रयोग गरिरहेछन् राष्ट्रपति भने खरदार हो फेरि खरदारको पनि इज्जत हुँदैन र तपाईँले लगाएको टोपी पनि तपाईँको देशको होइन ज्याकेट त हुँदै होइन घडी त यहाँ भन्दैन तपाईँ लाड साहेब जुत्ता लाएर आउनु भएको छ त्यहाँ यो नेपालमा बनेको हुँदै होइन मोजा त यहाँ भन्दैन मफलर पनि होइन होला अनि यस्तो देश कसरी रहन्छ ल भन्नु त यो क्यामेरा त हुने कुरै भएन भन्नु जति बेला प्रधानमन्त्रीलाई रिस उठ्छ त्यति बेला अध्यादेश ल्याउन पाइन्छ यस्ता झिना मसिना कुराहरू चलिरहन्छन् कसैले क्यान्टोनमेन्टको पैसा विचलन गरेको छ मुख्य कुरा चाहिँ बाबुरामले नै बुढी गण्डकीमा 3 अरब घोटाला 4 दोषारोपण गरेका छन् उपयुक्त पात्र चाहिन्छ भनेर दीपक राज जोशीलाई बलिको बोको बनाएका हुन् अग्नि सापकोटाले के भने त मेरो प्रचण्डको अगाडि संविधान भनेको केही पनि होइन केही होइन नेपालको संविधान अब यिनै बाबुराम के भन्छन्
राम राजालाई प्रथम राष्ट्रपति नबनाएको पाप लाग्यो अरे। पाप लाग्यो। मतलब एउटा सुतिसकेको मान्छेलाई लगेर त्यहाँ राष्ट्रपति बनाउने अनि उल्लेख सही गर्नुपर्ने ठाउँमा आफूले फाइल सदर गर्ने। पूर्ण नाशभन्दा अर्धनाश राम्रो हुन्छ। खम्पा विद्रोह भनेको सिक्किमको स्वतन्त्रताको लागि अन्य नै सैद्धान्तिक विषय हो। अब यो जब को प्रधानमन्त्री हुने, को राजदूत हुने, कसको के, यो पनि कुनै सैद्धान्तिक विषय हो। तर हेर्नुहोस् त यत्रो महिनौँ झगडा गरेर यसैमा खाइदिए। जस्तो जङ्गबहादुरले भनौँ न कसरी चाहिँ हत्याकाण्ड मचाएर नेपालको सत्ता चाहिँ हासिल गर्यो त, त्यही जङ्गबहादुरलाई ढोक्छन् यहाँका मान्छेहरू। सब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज मूलतः राजनीतिक विषय, त्यसमा पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको अध्यादेश प्रकरणले निम्त्याएको विषयमै हामी विस्तृत छलफल गर्ने तयारीमा छौँ डाक्टर साहब। सबभन्दा पहिला यो अध्यादेश 24 घन्टा नबित्दै केपी ओलीले फिर्ता गर्नु रहेछ। आखिर यो अध्यादेश फिर्ता गर्नलाई अर्को विपक्षी समूहलाई तर्साउनलाई ल्याएका थिए कि साँच्चीकै केपी ओली अप्ठ्यारोमा परेर चिसै पानीले नुहाउनु बाध्य भएका थिए डाक्टर? यो अप्ठ्यारोमा परेर देखिन्छ यो, किनभने 83 जना सांसदहरूले हजुर संसदको विशेष अधिवेशन माग गरेर हस्ताक्षर त्यहाँ पुर्याए। हजुर। अब त्यहाँ पुर्याएपछि कि पुलिसको चौकीको इन्सपेक्टर जस्तो यो कागज म बुझ्दिनँ भन्नु पर्यो कि हतियार बिसाउनु पर्यो। बाध्य भएर केपी ओलीले हतियार बिसाएको, घनश्याम भुसालले बीच बचाउ गरेको भन्ने सुनिन्छ। अब यो हुने केपी ओलीलाई आकलन थियो र केपी ओलीले मेरो विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउँदैछन्, त्यसलाई म यो हतियार प्रयोग गर्छु भनेर गरे हुन् भन्ने कतिपयको विश्लेषण छ। साँच्चीकै केपी ओलीले त्यो सोचेर गरेका थिए कि यो चाहिँ संयोगले यस्तो हुन गएको हो डाक्टर साहब? सायद केपी ओलीले यस्तो सोचेको थिएन कि क्या हो, किनभने 83 जना जो त्यहाँ गए, हजुर, म पहिल्यै भन्थेँ नि यो बहुमतको आधारमा केपी ओली विरुद्ध सचिवालयमा जो मुहिम छेडियो त्यो कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्तको सर्वथा विपरीत हुन्छ म भन्थेँ नि। हजुर डाक्टर। अब विभिन्न कारणले त्यसले पनि वैधता पाउँदै गयो अगाडि। अब यो चोटि पनि अब दलीय व्यवस्थामा स्वतन्त्र सांसदहरूको जस्तो अनि हुल बाँधेर राष्ट्रपति कहाँ विशेष अधिवेशनको माग गर्न सक्ने, त्यो त दलीय आचरणको त विपरीत भयो नि। अब सायद यो दलीय आचरणको विरुद्ध पनि आफू केही गर्न नसक्ने भएपछि केपी ओलीले हतियार बिसाएको हुनुपर्छ र उनको लाचारी आएको हुनुपर्छ, किनभने यिनीहरू त पदको लागि त देशै बेच्ने मान्छे भए। अब भनेपछि यो जाबो एउटा अध्यादेश फिर्ता त यिनीहरूको लागि त कुनै विषय नै भएन। स्वार्थको लागि जहाँ पनि सही गर्छन् नि यिनीहरू, जस्तो कागजमा नि सही गर्छन्, जे पनि बोल्छन्। त्यसकारण यस्तो भएको र यो केपी ओली माथि भइपरि आएको सङ्कट जस्तो लाग्छ र उनले चाहिँ तैपनि म त्यहाँ स्थायी समितिको बैठकमा म चाहिँ अध्यादेश फिर्ता लिन्छु भनेर खुल्लम खुल्ला बोलेका छैन, भनेको छैन अरे। छैन। फिर्ता लिन पनि सकिन्छ भन्ने हिसाबबाट उनी त्यहाँ प्रस्तुत भएको छन् अरे। त यो उनको लाचारी र बाध्यता चाहिँ उनको व्यवस्था हो, उनको स्वेच्छाले यो भएको कुरा होइन। अब त्यो डाक्टर साहबले भने जस्तो त्यो शब्द स्थायी कमिटीको बैठकमा नबोल्नुको पछाडि केपी ओलीले अझै हार मानेका छैनन्, अझै केपी ओली ब्याकअप अथवा केही तयारीमा छन् भन्ने बुझिन्छ डाक्टर साहब? अब यो अर्को किसिमको युद्ध विराम मात्रै हो, किनभने उनीहरूको एउटै कुरा पद हो। पदका लागि जुनसुकै हदसम्म गइन्छ भन्ने कुराको धोतक हो यो। त्यसकारण यो पदको कुरा सेटल नहुँदासम्म यस्ता झिना मसिना कुराहरू चलिरहन्छन्। अब अध्यादेश प्रकरणलाई झिना मसिनामै भनौँ कि अथवा यो चाहिँ हिजो त के नै हुन थाल्यो, जहाजै डुब्न थाल्यो। केपी ओलीले त 17 साल पुस 1 गते जस्तै यो पुस 77 को पुस 1 मा कु गर्न थाले भनेर हिजो दिनभरि त त्यसरी व्याख्या भएको थियो डाक्टर साहब। यो अध्यादेश चाहिँ के साँच्चीकै त्यो डर लाग्दै थियो हिजोको? होइन, यो झिनो मसिनै थियो नि त। यो झिनो मसिनो नभएको भए 24 घण्टामा फिर्ता हुन्थ्यो र? यो राष्ट्रिय महत्त्वको भए, हैसियतको भए, अनि हैसियतका मान्छेले गरेको विषय भए यसरी 24 घण्टामा प्रस्तुत गरेको 24 घण्टामा वापस लिने भनेको यो कुनै संवैधानिक गरिमा देशको प्रधानमन्त्री राष्ट्रपति जो वास्तविक राष्ट्रपति हो, वास्तविक प्रधानमन्त्री हो, त्यसले गर्न सक्छ यस्तो हुन्छ? साधारण मैले त एउटा कुरा यहाँ बोलेँ भने यो कुराको एकाउन्टेबिलिटी
ममा हुन्छ, मैले चाहिँ दुराशयले बोलेँ भने त्यस बापत मैले चाहिँ क्षमा याचना गर्नुपर्छ अथवा दण्ड भोग्न चाहिँ मैले तत्पर हुनुपर्छ भने उनीहरूले आफूलाई प्रधानमन्त्री भनेका छन्, कसैले राष्ट्रपति भनेका छन्, कसैले प्रधानमन्त्रीको औकात यस्तो हुन्छ, राष्ट्रपतिले यसरी काम गर्छ कहीँ दुनियाँमा? झिना मसिना त होला नि। त्यसो भए कतिपयले केपी ओलीको यो अध्यादेश छ नि डाक्टर साहब, जस्तो वैशाखमा पनि केपी ओलीले अध्यादेश ल्याए, विवादित बने, त्यति बेला पनि तुरुन्तै फिर्ता गर्नु पर्यो। अहिले पनि अध्यादेश ल्याए, विवादित बने, फेरि फिर्ता गर्नु पर्यो। कतिपयले केपी ओलीको यो उटपट्याङ काम भित्रको एउटा अर्को उटपट्याङ हो भनेर भन्छन्। के साँच्चै उटपट्याङको रूपमा बुझ्न सकिन्छ डाक्टर साहब? उटपट्याङ त हो नि। जति बेला जसलाई जसो भनौँ न, जसलाई नभनौँ, जति बेला प्रधानमन्त्रीलाई रिस उठ्छ त्यति बेला अध्यादेश ल्याउन पाइन्छ। एउटा व्यक्तिलाई लक्ष्य गरेर कानुनी प्रबन्ध गर्न पाइन्छ, संविधान संशोधन गर्न पाइन्छ, अध्यादेश जारी गर्न पाइन्छ एउटा व्यक्तिलाई लक्ष्य गरेर। तर उनीहरूले त गरेको देखियो। यो चाहिँ उनीहरूले संवैधानिक निकायहरूमा आफ्ना मान्छे नियुक्त गर्ने दुराशयबाट सभामुख आफ्ना मान्छे नियुक्त नहुने बुझेपछि त्यहाँ नगएको, प्रधानमन्त्रीले सभामुख नआएको झोकमा अध्यादेश अघि बढाएको, राष्ट्रपतिले यसलाई सदर गरिदिएको। यहाँ कुनै देश आकर्षित छ र कुनै राज्य आकर्षित छ र? खालि केपी ओलीको एउटा सानो समूह र उनीहरूको स्वार्थ यसमा आकर्षित छ। अब अहिले यो नतिजाबाट पनि यही कुरा देखियो। अर्को जुन 83 जनाको समूह गयो, नेपाल र नेपालीमाथि दीर्घकालीन असर पर्ने हुँदा प्रधानमन्त्रीले यो नगरोस् भन्ने हिसाबबाट त उनीहरू त्यहाँ गइराखेका छैनन्। अब त्यहाँ त अख्तियारमा चाहिँ केपी ओलीको समूहका मान्छेको प्रभुत्व हुने भयो। माधव नेपाल र चाहिँ प्रचण्डहरू भ्रष्टाचारको मुद्दामा तानिने भए, जेल जाने भए भनौँ, जेलसम्मै जाने सम्भावना पनि दीप बस्नेतलाई यिनीहरूले नै त्यहाँ नियुक्ति गरेको छ र त्यो पैसा खाएर गरेको छ। बा त्यो प्रचण्डको गोजीमा परेको छ कि? त्यो सबै चाहिँ नाङ्गो हुने भएपछि नै यो विषय आएको छ। त्यसकारण उनीहरूले संवैधानिक गरिमा, राष्ट्रपति पदको महिमा, प्रधानमन्त्री पदको हैसियत, त्यो सबै कुरालाई त अहिले ल्याएर तिलाञ्जली दिए नि त। अब केपी ओलीले अध्यादेश ल्याउनु पनि बाध्यता थियो भनेर भन्छन्। जस्तै 3 वर्ष हुन थालिसक्यो, सत्तारूढ दल आफ्नै पार्टीभित्रबाट हुन त अब 2/3 नजिकको मत छ भनेर उनीहरू भन्छन्। शक्तिशाली सरकार छ भन्छन्। डाक्टर साहबले शक्तिशाली सरकार छैन भन्ने यसअघि धेरै पटक व्याख्या गरिसक्नु भएको छ, कसरी होइन भन्ने। यति हुँदाहुँदै पनि केपी ओलीले अप्ठ्यारो त पारेर हो नि। 3 वर्षसम्म संवैधानिक पदहरू रिक्त छन्, 45 पद रिक्त हुँदा केपी ओली बाध्य भए भन्ने पनि छ नि डाक्टर साहब। सहयोगै नपाएपछि के गर्ने त उनले भनेर कतिपयले भनिरहेछन्। यसलाई चाहिँ त्यो कुरा सत्य हो, तर केपी ओलीकै पार्टी यस्तो हो विगत समयमा जसले 56 दिनसम्म हाउस अवरुद्ध राख्यो। त्यसले असर गर्थ्यो कि गर्दैन थियो? एक यिनीहरू नै हुन्। 4 वर्षसम्म चाहिँ भारतीय राजदूत, दिल्ली स्थित नेपाली राजदूतावासको राजदूत चाहिँ रिक्त रह्यो। त्यसले असर पार्दैन। विश्वविद्यालयका उपकुलपतिहरू महिनौसम्म रिक्त रहे, त्यसले असर पार्दैन। निकट विगतमा पनि सहरी मन्त्री रिक्त थियो, अर्थमन्त्री नै रिक्त थियो, त्यसले असर पार्दैन। अनि यी चाहिँ के पाहाड खस्दो रहेछ त? फेरि के हुन्छ ल भन्नु त? ल मानव अधिकार आयोगमा छैन, कर्मचारीहरू छँदैछन्, अख्तियारमा छैन, 1-2 जना आयुक्तहरू पनि होलान्, कर्मचारी पनि होलान्, निर्वाचन आयोगमा पनि यही हो। अरूको त के कुरा भयो र? मुख्य त यिनै त हुन्। यहाँ यी पदाधिकारी नहुँदाखेरि अब यो 15 दिनमा पाहाड खस्ने त्यस्तो कुरा के हो मलाई भनिदिनु त? 15 दिनपछि त हाउस बस्दैछ भनेपछि यो त पक्का दुराशय छ नि त। दुराशय भनेकै खान्ते पिन्ते र भागभण्डा, आफ्नो मान्छे राख्न नपाएको झोक हो यो। होइन, आफ्नो मान्छे त्यसमा दुई मात्रै भएन, आफ्नो मान्छे राखिहाल्ने त अर्को पक्षले पनि किन प्रतिरोध गर्यो भने त्यो जो पराए मान्छे आएपछि दीप बस्नेतको पछि हामीले पनि चारखालमा जानुपर्छ। किन? कसैले ब्यालोटर विचलन गरेको छ, अब यो कसैले क्यान्टोनमेन्टको पैसा विचलन गरेको छ, कसैले यही दीप बस्नेत जस्ताहरूको नियुक्ति गर्दाखेरि पैसा खाएको छ, कसैले वाइट बडी, अब प्रमुख प्रतिपक्ष दलका सभापति पटक त्यहाँ जोडिराख्छन्। अब वाइट बडीको कुरा भयो, न्यानो बडीको कुरा हो, 38 क्विन्टलको कुरा भयो। मुख्य कुरा चाहिँ बाबुरामले नै बुढी गण्डकीमा 3 अरब घोटाला 4 दोषारोपण गरेका छन्। अब त्यो बाबुराम जस्तो एउटा सामान्य गोर्खाको बाहुनचरीले गरेको कुरा होइन नि त, देशको पूर्व प्रधानमन्त्रीले गरेको टिप्पणी हो नि त। अनि त्यस्तो तहको व्यक्तिले
दोषारोपण गरेको कुराको चाहिँ जवाफदेही कसैको काँधमा परिरहेछ त यो सबलाई निगरानी गर्ने संस्था कुन हो भन्दा अख्तियार। त्यहाँ अख्तियारमा चाहिँ आफ्नो एउटा भक्तलाई राखेपछि त 5 वर्षलाई त सेफ भइयो। अदालतको कुरा पनि यही हुन्छ। अदालतमा एउटा जस्तो भनौँ त्यो बालवाटारको जुन बिचौलिया थियो त्यसलाई उनीहरूले त्यही बिचौलियाको काम अन्तर्गत अहिले चाहिँ सर्वोच्चमा न्यायाधीश बनाएर राखिजोडेको छ। भोलि त्यो मान्छे बढ्दै बढ्दै प्रधान न्यायाधीश होला। अब दीपक राज जोशीलाई यिनीहरूले यही दिनको लागि त उपयुक्त पात्र चाहिन्छ भनेर दीपक राज जोशीलाई बलिको बोको बनाएका हुन्। आज चाहिँ अग्नि सापकोटाले जुन भूमिका खेले कृष्णबहादुर मराले त्यो खेल्दैनन् कि भनेर त उनलाई विगतमा बलिको बोको बनाएको थियो। अब अहिले अग्नि सापकोटाले के भने त मेरो प्रचण्डको अगाडि संविधान भनेको केही पनि होइन, केही होइन नेपालको संविधान। त्यस्तोले अनि संविधान अन्तर्गत शपथ खाएर त्यहाँको म स्पिकर हुँ भन्दै नेपाली जनताको करबाट उठेको तलब भत्ता सुविधा लिएर हिँड्न सुहाउँछ? यिनीहरू जे पनि गर्छन्। एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। यिनीहरू नाङ्गा बाबाहरू हुन्, इम्परर न्यू क्लोथ। यिनीहरू नाङ्गै सडकमा हिँड्छन्। बच्चाले भनिदिनुपर्छ त्यो बच्चा म हुँ, भाइ तिमीले त कटु लाएको छैन त क्या हो भनिदिन्छु नि मैले। नत्र अरूको लुर छ र यति भन्ने हिम्मत छैन। सबैले नुन खाएको छ, भोलि नियुक्त हुनु छ मान्छेलाई। म न फकिर हुँ, मलाई कुनै नियुक्ति चाहिएको छैन। त म नियुक्तिको लागि भन्छन् लालबुचक्कडहरू बजारका जुन हुन्छन् नि हुलियाहरू, सुरेन्द्र केसी पनि बालवाटार पुग्नु नपाएर भनिदिन्छन् नि। किनभने कसैको बोलीमा तौल छैन भन्ने देखाएपछि त बौला गरा जस्तो हो त। राष्ट्रपतिलाई पनि यिनीहरूले त्यस्तै बनाइदियो अहिले आएर। राष्ट्रपति भनेको हातको खेलाउन भएको भएन अहिले आएर। राष्ट्रपति भनेको हातको खेलाउन हो। विषयलाई उनीहरूले त्यहाँ पुर्याइदिए। तर जस्तो अस्तिको दिन अध्यादेश जारी भयो नि डाक्टर साहब, त्यो अध्यादेश जारी हुँदा राष्ट्रपति, सभामुख, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता यी सबै पात्र चाहिँ निकै विवादमा आए नि। विवादमा त तानिए है यिनीहरू। त तानिए त उनीहरूले ठान्नु पऱ्यो नि हामी विवादमा। उनीहरूलाई गौरव छ। हामीले केपी ओलीलाई प्रसन्नता दियौँ, केपी ओलीको गुड लिस्टमा हामी चढ्यौँ। अब हामी प्रधान न्यायाधीशबाट रिटायर भएपछि क्यानाडाको राजदूत हुन्छु भन्ने होला, अर्कोलाई भारतको राजदूत हुन्छु भन्ने होला। नीलकण्ठ उप्रेती भन्नेलाई भारतको राजदूत प्रस्ताव गरेको थियो कि थिएन केपी ओलीले? भरे संवैधानिक नियुक्ति पाइसकेको व्यक्तिले त्यो पदमा जान मिल्दो रहेनछ। फासफिस त्यो के भयो भन्ने कुरा माइन्युट भइसकेको कुरा, त्यो कुरा मान्छेले उठाए। यो संवैधानिक निकायमा नियुक्ति भइसकेको मान्छे संविधान अनुसार कहाँ राजदूत हुन पाइन्छ भनेपछि, किनभने यिनीहरूलाई सङ्ग्रौला, खरेल, यही किसिमका उप्रेती किसिमका मान्छे भारदार बनाउने। हजुर, भारदारको रूपमा हेर्ने। अब यिनीहरूलाई कुनै नियम कानुन लाग्दैन। सङ्ग्रौला हुनु पर्यो, खरेल हुनु पर्यो, उप्रेती हुनु पर्यो, उसको काम आँखा चिम्लेर हुन्छ। कृषि विज्ञ छ भने नापी विज्ञ बनाइदिए पनि हुन्छ उनीहरूलाई। तर डाक्टर साहब तपाईँले अघि जहाँ सभामुखको कुरा उठाउनु भयो नि डाक्टर साहब, 28 गतेको संवैधानिक परिषदको बैठकमा सभामुखले प्रष्टीकरण दिएका छन्। त्यसपछि आइतबारकोमा नि उनले प्रष्टीकरण दिए। 28 गते संसदका कर्मचारीहरूको वार्षिक उत्सवको कार्यक्रममा म जानुपर्ने थियो। मैले पहिले समय दिइसकेको थिएँ, मैले प्रधानमन्त्रीलाई जानकारी गराएको हो। त्यसकारण समय जुटेपछि म जान सकेन भनेर उनको सचिवालयले प्रष्टीकरण दियो। नम्बर 1। नम्बर 2, आइतबारको संवैधानिक परिषदको बैठकमा चाहिँ नि 48 घण्टा एजेन्डाको बारेमा छलफल हुने हो। मलाई 48 घण्टा अगाडि थाहा पाउनुपर्ने एउटा नियम थियो, त्यो पनि पुरा नभएपछि म आउन सक्दिनँ भनेर मैले त प्रष्ट जानकारी गराउँ प्रधानमन्त्रीलाई भनेर उनको सचिवालयले प्रष्टीकरण दिएको छ। यो चित्तबुद्ध हो डाक्टर साहब? त्यो उनीहरूको कुराले यहाँ सरोकार राख्दैन। यसलाई कसरी समन्वय गर्नुपर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने, त्यो संवैधानिक पदमा बसेका नेपाली जनताको कर तिरेर चाहिँ तलब भत्ता खाएका मान्छेले त्यो टेन्सन हामीलाई दिने होइन। के थियो के थिएन हाम्रो विषय हो त्यो। हामीलाई खालि ती पदाधिकारीहरूले संविधान बमोजिमको निर्दिष्ट कार्य गरेको हुनुपर्छ, हामीलाई यति चाहिन्छ। त्यसो भने अघि तपाईँले नै भन्नुभयो लामो समयदेखि पद रिक्त रहे, काम गर्न दिएनन्। अनि सभामुखको काम चाहिँ काम अवरोध गर्ने हो कि कामलाई चाहिँ गति दिने हो त? के काम हो सभामुखको? संवैधानिक सङ्कट निम्त्याउने हो कि संवैधानिक सङ्कट निराकरण गर्ने हो? अनि उनको सचिवालयमा के काम थियो? उनले ससुराली जानु पर्थ्यो कि प्रचण्डले के अराएका थिए? त्यो हाम्रो विषय हो, त्यो उनीहरूको विषय हो। र त्यो विषयलाई चाहिँ उनीहरूले चाहिँ
समाधान गर्नुपर्छ, हामीलाई टेन्सन दिनु हुँदैन। तर सभामुखमाथि पटक पटक केपी ओलीले अविश्वास गरेको भनेर आइरहेको छ। जस्तो यसअघि संसद अधिवेशन बन्द हुँदा पनि सभामुख बेखबर भए। बालुवाटारमा बसिरहेका सभामुखलाई लैनचौरको छेउमा एउटा चाहिने जहाँ भारतीय दूतावासको नजिकै दूतावासको सिसिटिभीबाट पनि सबै देखिने ठाउँमा लगेर राखिएको छ। सभामुखको उमा चाहिने राष्ट्रिय सभाका अध्यक्षले लगेर राखिएको छ। पटक पटक अपहेलित हुँदै आएका छन् सभामुख भनेर बाहिर चाहिँ त्यसरी चर्चा भइरहेको छ। साँच्चीकै अपहेलित भयो र डाक्टर? अपहेलित भएका छन्, तर त्यो हाम्रो विषय होइन नि। हाम्रो एउटै विषय के हो भने हाम्रो करबाट उठेको पैसा तलब भत्ता खाने मान्छेले यो गर्न पाइँदैन। त्यसो भने राजीनामा दिनु। अपहेलित भएको छ भने यहाँ गृहमन्त्री अपहेलित हुने, गृहमन्त्रीको काम चाहिँ रक्षा मन्त्रीले गर्ने, गृहमन्त्रीको काम रक्षा मन्त्रीले गर्ने, कुलमानको नियुक्ति जलस्रोत मन्त्रीले गर्न नसक्ने, अनि उनीहरूले यो जागिर चाहिँ खाइरहनु पर्ने के लाचारी हो, के बाध्यता हो? नैतिकता हुँदैन मान्छेको? मेरो काम सभामुखले भूमिका नपाउने राष्ट्रिय सभाको अध्यक्षले गरिदिनु पर्ने। अब तिनले पनि राजीनामा दिए भयो नि डाक्टर साहबको भनाइ हुन्छ। होइन, उनले किन दिनु पर्यो? उनी त होइन सभामुखले अब उनलाई यो पदको गरिमा छ भन्ने लाग्छ भनेदेखि उनले कि त्यो जस्तो उनको अधिकार कसैले प्रयोग गर्यो, उनलाई चाहिँ संवैधानिक गति दिएन, मतलब मर्यादा दिएन भने अनि उनले त्यहाँ किन लाचार भइरहनु पर्यो त? लाचारी हो यो त। त्यो त त्यत्रो पदमा बसेर अनि कसैले अपमान गर्दाखेरि त्यो पदमा चाहिँ घिस्रिरहन मिल्छ? यसको मतलब यसले के सङ्केत गर्यो भने यिनीहरू अहिले पनि पूर्व एमाले र पूर्व माओवादीमा विभक्त चिरामा छन्। जस्तो पूर्व माओवादीबाट गएका सभामुखले प्रचण्डको कुरामा सुन्नुपर्ने, पूर्व एमालेको कोटाबाट आएका अथवा त्यो लाइनबाट आएकाहरूले केपी ओलीको कुरा सुन्नुपर्ने हो भने त अहिलेसम्म त स्पष्टै चिरा रहेछ नि। अनि माधव नेपाल, झलनाथहरू भयो, यो पद पाएकाहरूको कुरा एउटा छ, पदमा भएकाहरूको अर्को कुरा छ, पद पाउने सम्भावना भएकाहरूको तेस्रो कुरा छ, कहिल्यै पद नपाउनेहरूको चौथो कुरा छ। 4 किसिमको वर्गीकरण छ यहाँ। अब यो चाहिँ के छ त? महरालाई बलिको बोको बनाएर त्यो पदमा यिनी गएका छन्। यिनी गएका छन् कुन शर्तमा गएका छन् भने जे प्रचण्डले हराउँछन् म त्यो गर्ने। प्रधान न्यायाधीशको कुरा पनि यही हो। दीपक राज जोशीलाई बलिको बोको बनाएर यिनलाई प्रधान न्यायाधीश बनाएको छ। यिनले के काम गर्छन् भने जे काम योगेश भट्टराईहरूले हराउँछन्। यसले चाहिँ योगेश भट्टराईलाई मन्त्री दिएको पनि त्यही दीपक राजलाई संसदीय सुनाइ समितिबाट रिजेक्ट गराएर को पुरस्कार स्वरूप उनलाई पर्यटन मन्त्री दिइएको छ। अब योगेश भट्टराईले जे केपी ओलीले गर्छन् त्यो गर्नुपर्छ। अब अहिलेका प्रधान न्यायाधीशले जे केपी ओली मार्फत गर्न भन्नको लागि प्रधानमन्त्रीको सन्देश आउँछ त्यो गर्नुपर्छ। अब अग्नि सापकोटाको कुरा पनि त्यही हो। जे प्रचण्डले हराउँछन् आँखा चिम्लेर उनीप्रति चाहिँ भक्तिभाव जनाउनुपर्छ। त्यही शर्तमा उनको त्यहाँ नियुक्ति भएको छ। तर प्रचण्डको लाइनबाट गएका मन्त्रीहरूको त त्यो देखिन्न। जस्तै बादलले त प्रचण्डको इच्छा आकाङ्क्षा अनुरूप काम गर्नै सकेका छैनन्, लेखराज भट्टले गर्न सकेका छैनन्। तिनीहरूले चाहिँ प्रचण्डको नेतृत्व अस्वीकार गरे भन्ने बुझिन्छ डाक्टर साहब। अब उनीहरूलाई चाहिँ केपी ओलीले आफ्नो प्रभुत्वमा ल्याए भन्ने देखियो। तर कतिपय माओवादी लाइनबाट आएका नेताहरूको कुरा सुन्दा यदि बादल मन्त्री हुनुहुन्थेन भने प्रचण्डले भने मान्नुहुन्थ्यो, यदि लेखराज भट्ट मन्त्री हुनुहुन्थेन भने प्रचण्डले भने मान्नुहुन्थ्यो। यो त मन्त्रीको लोभमा गरिरहेछन् तिनीहरू। त्यसमा दुई मत छैन। त्यो होइन होला, तर यसको अर्थ त्यही हुन्छ। प्रश्न त्यही हो है, त्यसको अर्को अर्थ हुँदैन। अब सभामुखको त हामीले कुरा गऱ्यौँ, तर प्रचण्डले सिधै अस्वीकार गरिदिए एउटा सञ्चार माध्यमको अन्तर्वार्तामा। अग्नि सापकोटालाई मैले केही कुरा भने पनि छैन, यो विषयमा हाम्रो कुराकानी भएको पनि छैन। उहाँले आफ्नो तरिकाले तौर तरिकाले जे गर्नुभएको छ त्यो उहाँसँगको कुरा हो, मसँग होइन भनेर प्रष्टीकरण दिएको थिए। चित्तबुद्ध होइन डाक्टर साहब? कुन चाहिँ कुरा भन्नुभयो? जस्तो अग्नि सापकोटा प्रचण्डबाट प्रभावित भएर संवैधानिक परिषदको बैठकमा गएनन् भन्ने जुन आरोप छ नि, यसमा मेरो कुनै पनि त्यहाँ भूमिका छैन भनेर प्रचण्डले बोले। अब सिद्धान्त त अन्यथा पुष्टि नहुँदासम्म प्रचण्डलाई त्यो बेनिफिट अफ डाउट जान्छ। तर एउटा कुरा सोसियल मिडियामा के आएको छ भने प्रचण्डको अगाडि संविधान केही पनि होइन भने अग्नि सापकोटाले त्यो भाइरल भएको छ, भाइरल भइराखेको छ। अब यदि त्यो कुरा सत्य हो भने पनि यसको सम्पूर्ण जिम्मेवारी अग्नि सापकोटालाई नै जान्छ, प्रचण्डलाई त जाँदैन। प्रचण्डलाई यो शङ्काको लाभ चाहिँ हामीले दिनुपर्छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा, जहाँ
उपसभामुख पनि संवैधानिक परिषदको सदस्य हुने व्यवस्थामा अहिलेसम्म उपसभामुखको छनौटै नगर्ने, त्यो प्रक्रियामै नजाने, अनि त्यो कोरम पुगेन भनेर चाहिँ तपाईँको संविधान नै अप्ठ्यारो, संविधानकै बर्खिलाप हुने गरी अध्यादेश ल्याउँदा यो त न्यायोचित भएन नि लोकतन्त्रमा, होइन र डाक्टर साहब? त्यो अघि तपाईँले सोध्नुभएको प्रश्नसँग विरोधाभास हुन्छ। यो तपाईँले अघि के सोध्नुभएको थियो भने उहाँलाई काम गर्न अप्ठ्यारो पर्यो। त्यो त मैले सोधेको थिएँ, यतापट्टि यो पनि बहस भइरह हुनाले यसलाई पनि क्लियर पारिदिउँ भनेर। उपसभामुखको त चुनाव गर्न सकेको छैन। त्यही त, उहाँलाई काम गर्न अप्ठ्यारो थियो भने त यो पद पूर्ति गर्नु पर्दैन थियो त हिजो। यो दुराशयले यो पद नियुक्ति रोकिएको छ, किनभने त्यहाँ चाहिँ प्रमुख प्रतिपक्ष आउँछ। उनीहरूले हिजो शिवमाया तुम्माम्फेलाई चाहिँ को स्थिति हुँदाखेरि हामी दुईटा पार्टीमा हुँदाखेरि हामीले यी दुईटा पद लिएका थियौँ। संयोगले हामी एउटा पदका भयौँ भने कसरी यो चाहिँ अर्को पार्टीलाई जान्छ भन्ने चाहिँ कुतर्क गरे। पछि भयो यिनीहरूलाई के भयो, कुनै शिवमाया तुम्माम्फेलाई फेरि मन्त्री बनाउनु पर्यो। यो नेकपाले उफ्रीमाथि पाफ्री एउटै मान्छेलाई दोहोऱ्याई तेह्रयाई चौराई किन पद दिनु पर्दो रहेछ, म यो बुझ्दिनँ। अब यी त दुराशय हो नि त। यो त त्यही कुराको बन्धकमा पर्यो उपसभामुख। नेकपाभित्रको झगडा, प्रमुख प्रतिपक्षलाई त्यहाँ आउन नदिने, ल्याउनु पर्ने बाध्यता छ। प्रमुख प्रतिपक्ष महिला ल्याउनु पर्ने, त्यही कुराको कारण आज उपसभामुख पद नै रिक्त अवस्थामा पुग्यो नेकपाको झगडाले, होइन त? त्यसमा नेकपाको झगडा होइन, प्रमुख प्रतिपक्षलाई यिनीहरू केही पनि नमान्ने कि आफूलाई बाहेक निषेध गर्ने, केही नमान्ने भनिहाल्ने। अग्नि सापकोटा संविधानभन्दा प्रचण्डमाथि ठान्ने, हजुर हो कि होइन? कोही कसैलाई केही पनि नमान्ने, कोही कसैलाई केही नमान्ने यिनीहरू चाहिँ। अहिले मैले भने नि यिनीहरूलाई फाइदाको कुरा हुने भने देश पनि यिनीहरू छोडिदिने, यो हदमा जाने। जस्तो माओवादीले सम्पूर्ण जनयुद्ध भारतमा बसेर गर्यो, होइन? त्यो कुनै कम्युनिस्ट पार्टीले गर्ने काम हो? अर्का देशमा बसेर जनयुद्ध गर्छ कसैले? अब त्यसको उत्तर त बाबुराम प्रचण्डले जनता सामु दिनु पर्ला नि त, होइन डाक्टर साहब? एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। अब बाबुरामलाई कुरा हेर्दा अब जनयुद्ध गरेर सर्वहाराको अधिनायकत्व कायम गर्ने भने जनयुद्ध गरेको होइन बाबुरामले। अब अहिले मधेसवादीमा छन्। अब यस्ता बाबुरामले के उत्तर दिनुपर्छ? एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। यहाँ संस्कृतको ज्ञाता आउनु भएको छ, म त यसको अर्थ बुझ्दिनँ। तर एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम के उपाय छ यसको? अब नि डाक्टर साहब, अब नेकपाभित्र एउटा विवाद गइरहेको थियो, एउटा ओएमा त्यो विवाद थियो नि त, जहाँ प्रचण्डको पनि प्रस्ताव थियो, केपी ओलीको पनि प्रस्ताव थियो। प्रचण्डको प्रस्ताव फिर्ता नलिने हो भने म बैठकमा सहभागी हुँदैन भनेर केपी ओलीले भनेर अभिव्यक्ति दिइसकेपछि बैठकमा सहभागी नभइसकेपछि एउटा तहबाट विवाद अगाडि बढिरहेको थियो। फेरि अर्को शाखा थपिन आयो, तर त्यो चाहिँ तत्कालै समाधान भयो। अर्को विवादले पनि अब के निराकरण पाएको हो, अथवा हिजो केही सञ्चार माध्यममा प्रचण्डले ओलीमाथि लगाएको अभियोग पत्र पनि फिर्ता लिने, ओलीले पनि लिने भन्ने आएको थियो, तर त्यो त होइन रहेछ। त्यो किन त्यसरी हल्ला चलाइयो डाक्टर साहब? यो त यो भाइरलहरूको थ्योरी हो। यो भाइरलवादीले यसको जवाब म भन्दैछु नि भाइरलवालालाई, यो नगर, अर्काको चरित्र हत्या नगर, नभएको कुरा चाहिँ दुष्प्रचार नगर, अर्काको अन्तर्वार्ता मिसकोट गर्ने, दोहोऱ्याएर तेर्याएर गलत शीर्षक राखेर प्रसारण गर्ने, दुराशय बस प्रस्तुत गर्ने, 1 वर्ष पुरानो अन्तर्वार्ता 15 दिन 1 हप्ता पुरानो भन्ने, यो धन्दा नगर न भने मान्दैनन्। अब यो सिस्टमै कोलाप्स जस्तो लाग्छ मलाई चाहिँ। जुन यो भाइरल थ्योरी र जुन युट्युबको सिस्टम छ नि, मलाई लाग्छ यो आफै बन्द होला जस्तो लाग्छ मलाई। आत्मघाती हुन्छ यो, बदनामी धेरै भयो। कसरी थाम्ने त यो? अब यो सत्तारूढ दलको पार्टीमा पनि प्रवेश गर्यो, त्यहाँ पनि चाहिने फेक न्युजहरू यसरी आउन थाले, जहाँ प्रचण्डको सचिवालयले स्पष्टीकरण नै दिनु पर्यो। अब यो त हिजैदेखि यस्तो भइराखेको छ अनेक कुरामा, होइन? मान्छेका चाहिँ नाङ्गा तस्बिर चाहिँ फोटो सपिङ गरेर, जस्तो यही नारायण काजीकै भनौँ न, वास्तवमा त्यो सुसन कर्मचारीसँग उनको जुन डुएट फोट, त्यो चाहिँ प्रचण्ड समेतको एउटा डिनरको 4-5 जना सहितको फोटो रहेछ। त्यो काटेर बनायो, त्यो फोटो सपिङ गरेर 2 जनाको मात्रै दुराशयपूर्ण तरिकाले प्रस्तुत गर्यो। यो कुनै नेतामाथि गर्ने काम हो? नेतै नहोस् न, कुनै मान्छेमाथि गर्ने काम हो यो? कत्रो अपराध भइरहेछ त यो समाजमा। अब यिनीहरू लडेर बसिरहेछन् बालबटारमा, किन आफै लडिरहेछन्, आफै नाङ्गा छन्, यिनीहरू लाजै लाग्दैन। राष्ट्रपतिलाई त उनीहरू खरदार जस्तो प्रयोग गरिरहेछन्। राष्ट्रपति भने खरदार हो? फेरि खरदारको पनि इज्जत हुँदैन र? खरदारको जवाफ हुँदैन? त्यसको पनि यहाँ चित्त बुझेन त, कुकुर जस्तो भन्छन् नि। किन कुकुर भनेको बेइज्जती हो र? कुकुरलाई चाहिँ जे भने नि हुन्छ, कुकुर पनि इज्जतमा बस्छ।
तर के छ चल्ने कुकुर जस्तो भनिदिन्छन् नि किन पशुलाई तानेर ल्याउने यहाँ तर हामी के छौँ भने अविवेकी छौँ आफूलाई बाहेक अरूलाई हामी ठान्दैनौँ तर राष्ट्रपतिको पनि कमजोरी त देखियो नि डाक्टर साहब जस्तो यसअघि बलात्कार सम्बन्धी अध्यादेश ल्याउँदा अथवा अरू अध्यादेश ल्याउँदा केही दिन पर्खिने ढिलो गरिदिने तर केपी ओलीले जुन यो नेकपाभित्र विवाद हुँदा चाहे पहिला दल फुटाउने अध्यादेश होस् चाहे अहिलेको अध्यादेश होस् उनले चुटकीका भरमा आँखा झिम्काको भरमा उनले सदर गरिदिने यसले पनि अलिकति उनीमाथि प्रश्न त उठ्यो नि डाक्टर साहब त्यो बाध्यता के थियो राष्ट्रपतिलाई त्यसैले त मैले भनेको राइट म्यान राइट प्लेस हुनुपर्छ नेताको स्वास्नी हुँदैमा राष्ट्रपति बनाइदिने छोराको स्वास्नी हुँदैमा मन्त्री बनाइदिने अनि मेलम्ची आएन भनेर रुँदै हिँड्ने तपाईँ मेलम खानेपानी मात्र ल्याकत चाहिँदैन राष्ट्रपति हुनलाई हैसियत चाहिँदैन अनि विद्या भण्डारीबाट के आशा गरे त तपाईँहरूले त्यहाँबाट त्रुटि हो नि त त्यहाँबाट राष्ट्रिय स्तरको व्यक्ति भइदिएको भए त्यहाँ कुनै माधव नेपाल हाइटको अथवा झलनाथ हाइटको भइदिएको भए यस्तो हुन सक्थ्यो होला त त्यसो भए यसरी पनि बुझाउन डाक्टर साहब माधव नेपाल झलनाथ हाइटको राष्ट्रपति भइदिया भए आज केपी ओलीलाई पनि अलिकति लिगमा ल्याउने र केपी ओलीले जे मन लाग्यो त्यही उटपट्याङ गर्न नसक्ने अवस्था त आउँथ्यो होला नि यही अवस्थाको लागि नै केपी ओलीले विद्या भण्डारीलाई सिफारिस गरेर त्यो मरिहत्या गरेर सहयोग गरेका छन् राष्ट्रपतिको लागि जुन आज उनलाई बहुत सजिलो भएको छ नि हरेक कुरामा उनले त दूरदृष्टि राखेर छन् भन्ने बुझ्नु पर्यो होइन डाक्टर साहब त्यो दूरदृष्टि होइन बाबु शब्द प्रयोग गर्ने त्यो त अल्पबुद्धि हो नि त भाइले मलाई सजिलो प्रश्न सोधिदियो भने मलाई स्वाद त पर्छ नि तर यो प्रायोजित अन्तर्वार्ता त होइन नि भने चाहिँ अब जस्तो दमननाथ ढुङ्गाना हाम्रो आँखा अगाडि छन् नि त दमननाथ ढुङ्गानाले हैसियतको स्पिकरको रूपमा भूमिका खेलेको फल उनको राजनीतिक भविष्य समाप्त भयो दमननाथ भनेको त यो देशमा कि प्रधानमन्त्री कि राष्ट्रपति हुने पदाधिकारी हैसियतको व्यक्ति हो नि त कहाँ लगेर फालिदिए त उनीहरूले अब रामवरण यादवको पनि एउटा हैसियत मान्छे कल्पना गर्थे क्या अब विद्या भण्डारीको हैसियतै हुँदैन उनको भूमिकाले पनि उनको कुनै हैसियत छैन भन्ने कुरा देखिन्छ त्यसकारण मैले के भनेको भने जो संवैधानिक निकायका पदहरू हुन्छन् यसमा गरिमायुक्त व्यक्ति हुनुपर्छ जसलाई राष्ट्रले ओन गर्न सकोस् जसको राष्ट्रिय पहिचान र व्यक्तित्व होस् त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ उनले बुद्धि र विवेकको प्रयोग गर्न सकोस् यो मात्रै संवैधानिक निकायमा जाने उपयुक्त व्यक्ति जसलाई पाए त्यसलाई लग्यो अब यहाँ त कुनै पनि पद बजारमा किन्न पाइन्छ अब हामीले योभन्दा पहिलाको अस्ट्रेलियाको राजदूतको स्क्यान्डल सुनेका छौँ नि उनी त्यहाँ बसेर मेन पावर व्यवसाय गर्थिन् राजदूत पदमा बसेर किनभने उनले त्यो पद 2 करोडमा किनेकी थिइन् अब 2 करोडमा त्यो पद किनिसकेपछि त त्यो पैसा त उठाउनु पर्यो नि त कमान सिंहको स्क्यान्डल यही हो त्यही कुरा चाहिँ लड्दा भिड्दै आखिरी नारायण काजीको बदनामीको ठाउँमा आइपुगेर मात्रै होइन कमान सिंहले मृत्युवरण गर्नु पर्यो यति कडा दुर्व्यवहार उनीमाथि थियो उनले थाम्नै सकेनन् त्यो कुरा त यो काम नगरन् भाइ हो भनेको मैले हिजोदेखि आफू राजदूतहरू नपाएर भन्दै यहाँका लालबुजक्कडहरूले खान्छन् खुँदैनले अब तर विद्या भण्डारीमाथि प्रश्न उठ्यो नि जस्तो झलनाथ खनाल माधव नेपाल व्यक्तित्वको हिसाबले हेर्यो तर विद्या भण्डारीलाई 2 पटक दोहोऱ्याइदिए एक पटक मात्रै भए त हुन्थ्यो नि 2 पटक राष्ट्रपति बनाइदिए होइन त्यो त विद्या भण्डारीलाई माथि बढै हामी फोकस नगरौँ न खालि हामी कति मात्रै भनौँ भने यस्ता गौरवशाली पदहरूमा राष्ट्रिय गरिमा कार्यकर्ता पठाउनु होइन के राष्ट्रपति अख्तियारको प्रमुख लोकसेवाको प्रमुख कार्यकर्ता पठाउने हो हेर्नु त अहिले लोकसेवामा कार्यकर्ता पठाएर के हाल भयो लोग्नेको कवि स्वास्नीको कवि लोग्नेले काट्छ त्यहाँ छोरीको कवि बाबुले काट्छ इट इज प्रुफ्ड अब अहिले लोकसेवाको प्रमुख नै के भन्छन् राजनीतिको बेइमानीले गर्दाखेरि कर्मचारीहरू बिग्रे के त्यसो भने सचिवको कुनै हैसियत हुँदैन हजुर यो मिल्दैन कानुन दिँदैन भन्न सक्दैन भन्दैन त मिलीभगत छ उनीहरूको किनभने त्यही सचिवलाई अख्तियारको प्रमुख हुनु छ त्यही मुख्य सचिवलाई चीनको राजदूत हुनु छ अन्त बालुवाटार बिचल्नु भएको छ नत्र लीलामणिले यो मिल्दैन भनेको भए अहिले दिप बस्नेले चारखाल जानु पर्थ्यो दिप बस्नेले के सोचे भने यो गरेर म पैसा कमाउँछु यो पैसा लगेर नेतालाई बुझाउँछु अनि म अख्तियारको प्रमुख हुन्छु भ्रष्टाचारको ढोका बन्द गरिदिन्छु यही अन्तर्गत उनीहरूले लोकमान सिंह कार्कीलाई बिदा दिएका थिए अब फसे आफै
अब यिनीहरूलाई समस्या के पर्यो भने दिप बस्नेतले, किनभने त कर्मचारी त्यो त सुकिलो मुकिलो, त्यसले त जेलमा बसेको अप्ठ्यारो त्यहाँ ढिँडो रोटो खाएको अनुभव त उनीसँग छँदै छैन। अब त्यहाँ 3 महिना बस्नु पर्यो भने दिमाग खुसिन्छ तिनको, सब नेताहरूको पोल खोलिदिन्छन् तिनले। मलाई लाग्छ त्यस कारण पनि यो अध्यादेशको प्रकरणले धक्का खाएको छ। त्यो अख्तियारको अलिकति मलाई डाक्टर साहबसँग जान्न मन लाग्यो यही प्रसङ्गमा। अख्तियारमा पछिल्लो समयमा अख्तियारका पात्रहरू निकै विवादित बन्न थाले, चाहे लोकमान सिंह कार्की पनि विवादितै बनेर निस्के, निकालिदिए, राजनारायण पाठक त्यत्रो काण्डमै फसे, दीप बस्नेत त्यही काण्डमा गए, अझ नवीन घिमिरे पनि त्यस्तै सुनिन्छ। किन अख्तियारका पछिल्ला पात्रहरू यति विवादित बने हुन् डाक्टर साहब? होइन, त्यो त मैले भनिहालेँ नि, ए राजनीतिक नियुक्तिले हो त्यो सबै भएको? राजनीतिक नियुक्तिले होइन, पदको किनबेचले। पदको किनबेच गरिसकेपछि मैले खर्च गरेर कुनै एउटा पद किने भने मैले त्यो पदबाट त्यो खर्च उपता गर्नु परेको परेन? अब कहाँ उपता गर्ने त? अनि लोकसेवाको कपी बेच्नु पर्यो, बालटार विचलन गर्नु पर्यो, मेन पावरको त्यो व्यवसायबाट त्यहाँबाट तान्नु पर्यो, सेयर किनबेच गर्नु पर्यो, परेन? अनि कमान्सिङ हुनु पर्यो लास्टमा। किनभने बिचरा अब बुझाएको होला माल ठुलै, अब गए, कोसिस त गरे, कोरियामा बसुन्जेल उनले प्रशस्त यही काम गरे भन्ने म सुन्थेँ। उपता भएन होला, हाइड्रोमा लगानी गर्नु पर्यो, लामो समय लाग्छ, ब्याङ्कको ऋणले किच्यो, बिचरा आखिरमा थिचेर मर्यो। यी चाहिँ बाई प्रोडक्टहरू हुन्। त्यसकारण ठुल्ठुला पदहरूको किनबेच नेपालको राजनीतिमा ठुलो दुर्भाग्य लिएर आइराखेको छ। सबै रामवरण यादवलाई, यिनीहरूले रामवरण यादवलाई राष्ट्रपति बनाऊ भनेर बनाएको हो र? तपाईँलाई थाहा छ रामवरणको नियुक्ति कसरी भएको थाहा छ तपाईँलाई? अब केही कुरा थाहा छ, तर डाक्टर साहबको जति चाहिँ थाहा नहोला सायद। गिरिजाप्रसाद हुन खोज्दै रामवरणमा मधेसीहरूले पनि भोट आउला भन्ने हिसाबले रामवरण उठाए भन्ने त्यो सतै बुझाइ चाहिँ मेरो छ। वास्तविकता चाहिँ के थियो डाक्टर साहब? वास्तविकता के थियो भने राष्ट्रपति हुने पालो थियो गिरिजाको। त्यही त गिरिजाकै थियो। माओवादीले घात गर्यो, कहिले माधव नेपाल, कहिले गिरिजा भनेर खेल्यो माओवादी। त्यहाँ यति भन्नु उसले, किनभने गिरिजाले त राजतन्त्र किन फ्याँकेको थियो भने पहिलो राष्ट्रपति हुने। माओवादीले किन गिरिजालाई ओके गरिदिएको थियो भने राजतन्त्र फाल्ने। राजतन्त्र गयो, राष्ट्रपतिको पद खाली भयो, अब दिन्न भन्थ्यो। गिरिजा हिस्सिए, त्यही पिरले बिचरा उनी मरे। दिन्न भन्नुको कारण चाहिँ के थियो डाक्टर साहब त्यहाँनिर माओवादी त्यति बेला किन त्यसो गरे? अब बाबुरामले भन्यो नि त हिजो अस्ति, रामराजा प्रसादको श्राप लाग्यो भनेर बोले। यस हो। अब थाहा छ रामराजाको कस्तो स्थिति थाहा छ तपाईँलाई? त्यति बेला रामराजाको स्थिति कस्तो थाहा छ तपाईँलाई? भनिदिनुहोस् न डाक्टर साहब। उनी दुइटै खुट्टा टेक्न नसक्ने अवस्थामा थिए। उनलाई बोकेर लानु पर्थ्यो त्यहाँ, उनलाई सुताउने, अनि बाबुरामले निर्णय गरे। यो खेल्थ्यो माओवादीको। अब यिनै बाबुराम के भन्छन्? रामराजालाई प्रथम राष्ट्रपति नबनाएको पाप लाग्यो अरे। पाप लाग्यो मतलब एउटा सुतिसकेको मान्छेलाई लगेर त्यहाँ राष्ट्रपति बनाउने, अनि उसले सही गर्नुपर्ने ठाउँमा आफूले फाइल सदर गर्ने, नायबी आफूले चलाउने, नायबी आफूले चलाउने, अनि जे मन लाग्यो त्यो गर्ने चाहिँ राष्ट्रपतिको भूमिका भन्ने बाबुरामको बुझाइ छ। अब फर्केर आउँ, गिरिजाले के सोचे भने अब राष्ट्रपति पद हाम्रो पोल्टामा आउँदैन, तर संयोग यस्तो पर्यो रामवरणलाई जिताउनुभन्दा त के अरे रामराजालाई जिताउनुभन्दा त बरु अब रामवरण त होइन, चेलोको फेलोको कुरै छ नि। जम्मैले भोट हालिदियो नि त त्यहाँ, मधेसीहरूले जम्मैले हाले। मधेसीको मात्रै कुरा, तिनटै मधेसी थिए बाबु त्यहाँ। त्यस्तो कुरा नभन्नु न, तिनटै उम्मेदवार मधेसी थिए। मधेसीले हाल्ने भए त खोइ कहाँ मिल्यो, त्यहाँ मिल्दै मिलेन। कसरी बन्यो त डाक्टर साहब रामवरणको? त्यही त उनीहरूले हेरे, यता रामविलास हेरे, उता चाहिँ रामवरण हेरे, उता रामराजा हेरे। यी मध्येको उपयुक्त व्यक्ति पक्का हो नि त, क्वालिफाइड थिए। यादवको भूमिपुत्रको छोरो, MBBS पढेको डाक्टर होइन, व्यक्तिगत रूपमा मेरा पनि मित्र हुन्। काङ्ग्रेसको महामन्त्री भइसकेका, काङ्ग्रेसको महामन्त्री पनि भइसकेका व्यक्ति त्यहाँ के भयो, भाट्टा जित्दिए। अब गिरिजाले रामवरणलाई राष्ट्रपति बनाउँथे होला, जित्ने निश्चित भएको भए त आफै हुन्थे। अब निदो नभएपछि रामराजालाई चाहिँ ल भनेर
हिलामा फालिदिएको कमल फुत्लुक्क फुल्थ्यो त्यहाँ त यो प्रकारले रामवरण यादव राष्ट्रपति भएका थिए। हुँदाहुँदै पनि रामवरण यादवले त्यो पदको गरिमा जस्तो भने रुखमाङ्गत कटुवालमा हैसियती देखाए कि देखाएनन्? म हुन्न भन्थे, हटाउँदिनँ रुखमाङ्गतलाई भन्थे। प्रधानमन्त्रीले गरेको सिफारिस नो भन्ने हैसियत राष्ट्रपतिको हुन्छ? देखाए त रामवरणले हैसियत, हुँदो रहेछ नि त। संवैधानिक राष्ट्रपतिको त यो अधिकार त हुँदैन। अब विद्या भण्डारीमा आउँ। विद्या भण्डारीमा चाहिँ कुनै अहिले कतिपय लालबुझ कडरले भनिरहेछन् के गर्ने, विद्या भण्डारीले त जे तलबाट सिफारिस आयो सदर गर्ने हो, उपाय छैन भनेर भन्छन्। रामवरणको त्यसो भने रामवरणले गरेको गल्ती भन्नु पर्यो? त्यो गर्नै पाइँदैन। किन गरे त? यो गर्नुको पछाडि अर्कै कारण थियो, तर गरे उनले। पाउँदो रहेछ नि त राष्ट्रपतिले। लुर हुनु पर्यो, लुर हुनु पर्यो नि त। अब अहिले विद्या भण्डारीले लो यिनीहरूले भने जस्तो गर्न पाउँदिन थिएन होला, मैले माने, तर यसमा चाहिँ पुनर्विचार गर भन्न त पाइन्छ नि। केही दिन रोक्न त पाइन्थ्यो होला नि, केही समय होइन, प्रक्रिया पुर्याएर। जस्तो म सर्वोच्चबाट राय लिन्छु, मेरा कानुनी सल्लाहकारहरू छ, मेरो सल्लाह लिन्छु, पाइँदैन त्यो गर्न। त्यो बेलासम्ममा प्रधानमन्त्रीको रिस पनि मत्तर परिहाल्छ, कुरो सिद्धिन्छ। तर किन गरिनिन् विद्या भण्डारीले यो चाहिँ? किनभने यो मिलीभगतमा ल्याएको थियो। यो ओली घन्टा शीतल निवासमा गएर गरेको छलफल यही रहेछ भन्ने कुरा त अब बुझ्नु पर्यो होइन? होइन, त्यो घन्टौँ छलफलै गर्नु पर्दैन। अब उनीहरू एउटै गुटका भए उनीहरू, म यस्तो ल्याउँदैछु कुर्सी ल्याऊ सदर गरिदिनु, कुर्सी दिइहाल्छ, त्यो देखिन्छ नि त। किनभने जसले पनि जस्तो अब सभामुख बैठकमा गएनन्, पाइँदैन नि त्यसो गर्न। प्रचण्डले त्यही सल्लाह दिए। अब उनी नजानु जतिको आपत्तिजनक हो, राष्ट्रपतिले सदर गर्नु त्यतिकै आपत्तिजनक हो। यो दुइटैको भन्दा आपत्तिजनक हरकत चाहिँ प्रधानमन्त्रीको संविधानमाथिको यो घात हो। संविधानमाथि घात गर्न पाइँदैन। बलात्कारै भने, संविधानमाथिको बलात्कारै भने वामदेव। होइन, त्यहाँ त तिरे कुरा नगर्नु न बाबु। यत्रो प्रोफेसरलाई बलात्कार भन्नुहुन्छ त्यो नभन्नु न। संविधानमा संवैधानिक प्रहार हो यो, यति मात्रै भन्नु न। बलात्कार भनेपछि त कडा भयो। वामदेवले बोलेको कुरा मैले होइन, उनीहरू त बिचारा नेता हुन्, जे पनि भन्छन् नि। बलात्कार यो चाहिँ संवैधानिक प्रहार हो। अब यो संवैधानिक प्रहार गरेर केपी ओली के चाहन्थे डाक्टर साहब? जस्तो अब त्यहाँ केपी ओली प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष मात्रै भए पनि यो पारित हुन्छ भनेर त आइसकेको थियो। त्यो अध्यादेश आइसकेपछि केपी ओली के 45 जना आफ्नै खल्तीका मान्छे र आफू अनुकूलका राख्न चाहन्थे त्यहाँ? होइन, चाहँदै नै थिए होला। त्यसो भने किन उनले यो गर्नु पर्यो त? चाहँदै नै थिए होला। ल त्यसो भने किन यो गर्नु पर्यो त? त्यही चाहना भएर त गरे होला नि भन्ने मेरो होइन। अब प्रश्न। अब अघि तपाईँले सोध्नुहुन्छ, विरोधाभासपूर्ण सोध्दै लाँदा विरोधाभासपूर्ण सोधेपछि पनि असमञ्जस हुन्छ क्या। अब कामै गर्न दिएनन् को जवाफमा प्रधानमन्त्रीले यो गरेको भन्ने कुरा आयो नि त अघि नै। त्यस कारण हामी यसलाई व्याख्या नगरौँ। हामीलाई हाम्रो अनुमान के भने उनको त्यो चाहना थियो होला र उनले त्यो गरेका थिए होला। होइन भने 15 दिन पछाडि त संसद बस्दै, संवैधानिक व्यवस्था अनुसार संसद बस्नै पर्छ। 15 दिनमा कि पहाड खस्थ्यो कि सगरमाथाको हाइट घट्थ्यो? यसको उत्तर त केपी ओलीले दिनु पर्ला नि त जनतालाई। होइन, अब मैले भनिहालेँ नि, एक लज्जा त्याज्यम, त्यस्तो दिनु पर्थ्यो भने त पहिलो अध्यादेश नो भन्ने बित्तिकै प्रधानमन्त्रीले यसको जवाबदेता लिनु पर्थ्यो, लिएनन्। अब अहिले पनि हाँसेर उडाइदिए, के को जनता? तर 2 पटक भइसक्यो अध्यादेश लिँदै फिर्ता गर्दै, अध्यादेश चाहिने जारी गर्दै फिर्ता गर्दै गर्दाखेरि त यो त बच्चाबच्चीको भाडाकुटी खेलसँग तुलना गर्न थाले क्या समाजमा मान्छेले। किन समाजले गर्नु पर्यो? यो शब्दै पहिला मैले कोइन गरेको। पहिलो अध्यादेश फिर्ता भएका बेला यो भाँडाकुटी खेल जस्तो भयो भने मैले नै भनिहालेँ। कुरा त्यही हो। तर अघि मैले भने दिगम्बर भएपछि के लाग्छ भन्नु त? ल अझै फेरि अर्को अध्यादेश पनि नल्याउलान् भन्ने चाहिँ 3 वर्ष बाँकी छ। जबसम्म विद्या भण्डारीलाई महाअभियोग लगाएर त्यहाँ निकालिँदैन तबसम्म यस्ता हरकतहरू भइरहन्छन्। किनभने विद्या भण्डारी यो पद डिजर्भ गर्दिनन् भन्ने कुरा अब पुष्टि भयो भनेपछि त उनले यो गल्ती फेरि दोहोऱ्याउँछन्। अन्यथा पहिलो अध्यादेश फिर्ता भएको 3 महिना भएको छैन। प्रधानमन्त्रीज्यू पहिला पनि यस्तो भयो, कतै फेरि म विवादमा त पर्दिनँ यति मात्रै भनिदिएको भए प्रधानमन्त्रीले यो हरकत गर्थे त? गम्भीर कुरा हो नि यो त, एकदमै पक्का गर्ने थिएन। तर उनीहरूलाई योसँग मतलबै छैन। किन? उनीहरू दिगम्बर छन्। नाङ्गा बाबालाई अब कति छ? 3 वर्ष होइन, यो रामनो के शिवरात्रि आउनु कति छ? अब सायद 1-1.5 महिना होला। हो, अब ती नाङ्गा बाबालाई अनि दिगम्बर भएर पशुपतिको प्राङ्गणमा उभिनलाई के अप्ठ्यारो? दिदीबहिनी उल्टो गरेर ढोक्छन्। खोइ त लाजै लाग्दैन।
यी त नाङ्गा बाबा हुन्। अब उहाँ तिखार्दै होलान् बाबाहरू वृन्दावनमा नाङ्गै आउँछन् त्यहाँदेखि यहाँ, अनि हाम्रा दिदीबहिनी गर्छ त्यही नाङ्गा बाबालाई ढोक्छन्। यसको के दबाई छ ल भन्नु त? हो नि डाक्टर साहब, यदि अस्ति जारी भएको अध्यादेश केपी ओलीले हिजो फिर्ता लिन सहमत नभइदिएको भए, है म यो हाइपोथेटिकल क्वेसन मात्रै लिइसकेको थियो, यदि नभइदिएको भए के अवस्था सिर्जना हुन्थ्यो? नेकपा फुट्थ्यो अथवा केपी ओलीले कारबाही गर्थे अथवा के हुन्थ्यो र केपी ओली हच्के? होइन हस्किन त अघि भने त 83 जना गए, अब त्यति मात्र त्यति त हो नि। त्यो हुने बित्तिकै त अब के हुने भयो? विशेष अधिवेशन बोलाउनु पर्ने भयो। विशेष अधिवेशन बोलाउने बित्तिकै के हुने भयो? कि त राष्ट्रपतिको विरुद्धमा महाअभियोग दर्ता हुने भयो अथवा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने भयो। अनि के हुने भयो त्यसपछि त? त्यसपछि तुरुन्त महाअभियोग दर्ता हुने बित्तिकै उनको पद धरापमा पर्थ्यो। अनि नन्दकिशोर पुन चाहिँ उपराष्ट्रपति हुन्थे। नन्दकिशोर पुन उपराष्ट्रपति कार्यवाहक राष्ट्रपति हुन्थे। उनी कार्यवाहक राष्ट्रपति हुने बित्तिकै गएन जागिर मान्छेको रुवाबासी हुन्थेन यहाँ। त्यसपछि केपी ओलीको ओठ तालो सुक्यो हो डाक्टर? पक्का। त्यसपछि पूर्ण नाशभन्दा अर्धनाश बुद्धिमत्तापूर्ण हुन्छ। संस्कृत मलाई आउँदैन मात्रै, नभए त्यसको पनि राम्रो उखान छ संस्कृतको। पूर्ण नाशभन्दा अर्धनाशको बाटो स्वीकार्य हुन्छ। भन्दा बोलाउनु जाति हो। त्यो पनि नेताहरूलाई सुनाउने भयो। मैले चाहिँ यो मात्रै भन्न मिल्ने भयो। पूर्ण नाशभन्दा अर्धनाश राम्रो हुन्छ। अब यसमा पनि केही नेताहरूले भूमिका खेले। केपी ओली त टसको मसै भएको थिएनन्, जस्तो डाक्टर साहबले अघि घनश्याम भुसालको नाम लिनुभयो। घनश्याम भुसाल, सुभाष पौडेलको सक्रियताले नै यो दुर्घटनाबाट टर्यो भन्ने छन्। साँच्चीकै तिनीहरूको भूमिका महत्त्वपूर्ण देखियो हो डाक्टर साहब यो घटनामा? अब शङ्कर पोखरेलको त नाम मैले देखिनँ, घनश्यामको नाम मैले देखेको थिएँ, सुभाष नेमाङको पनि आइरहेको थियो। जे भए तापनि नेकपाको जुन एउटा पार्टी सङ्कट र नेपालको जुन संवैधानिक सङ्कटको विषय हो, अहिले शेरबहादुर जस्तो अकर्मण्य र लाचार नेता प्रमुख प्रतिपक्षमा भएर पो त त्यही ठाउँमा अहिले प्रचण्ड भइदिएको भए राष्ट्रपति निवासमा आगो लागिसक्थ्यो। रत्नपारको बार तोड्नेले, टेलिफोनको बुथ फोड्नेले अनि यसरी नाङ्गो नाच राष्ट्रपतिको हुँदा सहेर बस्थ्यो होला? शेरबहादुरलाई थाहै छैन नि राखेको। त्यो बिचरा गरिबलाई त के थाहा हुन्छ र? सर्वहारा हो, के थाहा हुन्छ सर्वहारालाई? दिउँसोभरि हलो जोत्यो, बेलुका उत्तानो डाक लगायो। तर अरू नेता त छन् नि, सल्लाह त दियो होला नि त डाक्टर साहब। राजनीति गर्नु छैन र काङ्ग्रेसलाई यो मुलुकमा? शेरबहादुरहरूको सल्लाह मान्छन्। शेरबहादुरहरूको सल्लाह मान्ने भए अहिले महाधिवेशन हुनुपर्ने नि हिँड्न दिन काङ्ग्रेसको अत्तो पत्तो छैन। मान्छन् शेरबहादुर अर्काको सल्लाह? 3 वर्षसम्म उनले पार्टी सेन्ट्रल कमिटी र विभागहरूलाई पूर्णता दिएनन्। महाधिवेशन 2 हप्ता बाँकी, 3 महिना बाँकी छैन, बल्ल कमिटी। त्यही एजेन्डा लिएर उनले चाहिँ गिरिजालाई त्यहाँ हटाएका थिए। यो कोइराला परिवारवाद भयो, समयमा केन्द्रीय कमिटीलाई पूर्णता दिँदैन, विभागहरूलाई कहिल्यै पूर्णता दिँदैन। त्यसकारण म चाहिँ प्रजातान्त्रिक एउटा काङ्ग्रेस बनाउँछु भनेर आएका होइन। उनले पनि स्वाधीनले अगाडि बढाएको छ, सालुलाई नै अगाडि बढाएको छ, दोहोऱ्याएर तेह्रिएर चौर्याएर आफै भइराखेको छ। अनि कोइराला र यो देउपामा के फरक छ मलाई भनिदिनु त? थर मात्रै फरक भयो। अनि थरमा अनि हुन्छ फेरि। अब नि डाक्टर साहब, केपी ओलीले हिजोको बैठकमा एउटा अर्को गम्भीर कुरा पनि गरे भन्ने सार्वजनिक भयो। यो अध्यादेश ल्याउनमा शेरबहादुर अथवा काङ्ग्रेसको पनि समर्थन छ भनेर बोलेर त्यो आजका सञ्चार माध्यमहरूमा आएको छ। के साँच्चीकै काङ्ग्रेसले पनि समर्थन दिया हुनसक्छ? शेरबहादुरले पनि समर्थन दिया हुन सक्छन् केपी ओलीलाई? त्यो कुरा आएको छ है आज। अब शेरबहादुरको अरू आएका कुराहरूमध्ये शेरबहादुरको ट्विट सबभन्दा आधिकारिक हुन्छ। शेरबहादुरको ट्विट नहेर्ने यो भन्ने कुरा हो। शेरबहादुरको ट्विटै फेक हो भने त अब मैले पनि केही भन्न सक्दिनँ। तर उनले त्यहाँ के भन्छन् भने यो संविधानमाथिको ठुलो अन्याय हो, स्वेच्छाचारिता हो, काङ्ग्रेस यसमा चाहिँ साँची बस्न सक्दैन, पार्टीभित्रको द्वन्द्व सभामुखको अनुपस्थितिबाट देखिएको छ, त्यसकारण नेपाली काङ्ग्रेस चाहिँ यो गैर संवैधानिक कारबाहीको पछाडि छैन भनेको छ। अब शेरबहादुरको आधिकारिक ट्विट त यही हो। अब यसलाई केपी ओलीले चाहिँ बैठकमा फेरि अर्कै बोल्दैछन्। केपी ओली बिचराको कुरा कतिचोटि गर्ने हामीले? उनले त अन्टसन्ट त्यहाँ पनि तुक्का हान्दै थिए अरे। त्यसै तपाईँ केपी ओलीकै कुरा गर्नुहुन्छ भने त अध्यादेश फिर्ता लिन्छु उनले भनेकै छैन। त्यति मात्रै होइन, हिजो एउटा अन्तर्वार्तामा ईश्वर पोखरेल त केपी ओलीको निकटका जिम्मेवार मन्त्री हुन् नि, पार्टीले भन्दैमा
सरकार अध्यादेश फिर्ता लिन बाध्य हुँदैन, अध्यादेश फिर्ता भएको छैन भनेर बोल्दै त अब के भयो? अध्यादेश फिर्ता भएको छ भनेर बुझौँ कि राष्ट्रपतिले फिर्ता गरे भने त शून्य छैन। अब यसलाई कसरी बुझ्यो? यो अर्को विवादास्पद विषय आइरहेको अब तपाईँको प्रश्नै विरोधाभासपूर्ण छ। आइरहेछ कि यो आज होइन आइरहेछ भने प्रश्नको त्यो मिल्नु पऱ्यो नि तालमाल। आधिकारिक व्यक्ति भन्नुभएको छ होइन, मन्त्री त हुन् नि त केपी ओली त मन्त्री हुनु जिम्मेवार मन्त्री भन्नुभएको छ। भर्खर पदबाट कसरी त्यस्तो मान्छे जिम्मेवार हुन्छ जसको केही मन्त्रालय चाहिँ कसरी जिम्मेवार, के प्रति जिम्मेवार हो? के प्रधानमन्त्री कार्यालयका जिम्मेवार मन्त्री हुन् त उनी? जागिरे हुन् विचार। एउटा जब जागिरे मन्त्रीले भनेको कुरा कहिले पनि जिम्मेवार हुन्छ यो होइन। मुख्य कुरा के भने जुन अध्यादेश हो त्यो फिर्ता भइसकेको छ, भइसक्यो होइन? भइसकेको छ। अब ईश्वर पोखरेलले यो अन्टसन्ट बोले जस्तै बुझ्नु खै त अध्यादेश फिर्ता भइसकेको छ। होइन भने अहिलेसम्ममा बैठक बसेर निर्णय प्रक्रिया अगाडि जानुपर्ने कुरा हो। सबै चकमण्ड भइरहेको छ, यो गइसक्यो। अब अध्यादेश फिर्ता भयो, सहमति 2 बुँदे भनौँ न त हामीले। अध्यादेश फिर्ता यता उताबाट चाहिँ नि अविश्वासको प्रस्तावको लागि तयार भएको संसदको 83 जनाको आवेदन फिर्ता यति हो नि होइन? त्यो कुरा तर प्रचण्डको प्रस्ताव पनि फिर्ता, ओलीको प्रस्ताव पनि फिर्ता भन्ने यो गलत हो? यो बाहिरले कुरा हो, यसमा कुनै तुक छैन, बाहिरले कुरा हो। अब केपी ओली त प्रचण्डको प्रस्ताव फिर्ता नहुँदासम्म म त्यो बैठकमा जान्न भनेको थिएँ, किन गयो त डाक्टर साहब? त्यही त यो पनि फेरि तपाईँ त्यही प्रश्न मिल्दैन। अब गएकोबाट के बुझिन्छ भने बजारमा जे कुरा आएका छन् ती असत्य हुन्, केपी ओली जहाँ गएका छन् त्यो मात्रै सत्य हो भनेपछि त्यहाँ अर्को एउटा कुरा आइरहेको थियो क्या डाक्टर साहब, त्यो कतिको सत्य हो? त्यो प्रस्ताव पनि बिस्तारै फिर्ता ल्याउन पहिले आउनुहोस् न भनेर प्रचण्डले फकाएर क्या, जुन आरोप छ नि 18 बुँदे 19 बुँदे त्यो म पछि फिर्ता ल्याउन पहिला तपाईँ आइदिनुहोस् न भनेर फकाए भन्ने कुरो पनि छ। यो बच्चा जस्तो भयो कि यिनीहरूको झगडा। त्यसकारण यो वास्तविकता होइन। वास्तविकता के हो भनेदेखि दीप बस्नेत हजुर जुन कारणले त्यहाँ पुगेका छन् र अब जे हुँदैछ त्यसबाट आत्तिएर यिनीहरूले यो गरेका हुन्। भने नि डाक्टर, जुन चाहिँ नेपाली जनताले सुनेकै छैन, सोचेको पनि छैन होला। दीप बस्नेतको बाटोमा गइन्छ भन्ने डर छैन। दीप बस्नेतले के गर्ने हुन् भोलि? किनभने दीप बस्नेत त अब दीप भनौँ न, दीप बस्नेत र खरदारबाट छिरेको गेटो रहेछ। आफू त फसे अब उनले त अब भनिगयो नि कर्मचारी आत्तिन्छ हो कि होइन? कर्मचारी नेता जस्तो हुँदैन नि। खुम्बहादुर खट्टर त्यहाँ गएर बसे, हाम्रो महरा त्यहाँ गएर बसे, जेपी गुप्ता बसे। दीप बस्नेत त्यस्तो हुँदैन नि। ऊ त बिचरा सुनको जलब लगाएको खाटमा सुत्ने, टोयलेट प्रयोग गर्ने, हिरा मोती जडित टोयलेटमा गएर म्याडोनाको के अरे म्याराडोनाको सङ्गीत सुन्दै गुनगुनाउँदै टोयलेट बस्ने मान्छे 4 खालको गुइए टोयलेटमा गएर दिशा गर्न सक्दो हो? त्यसको त दिमाग पम्चर हुन्छ 1.5 महिनामा। सबका नाम खोलिदिन्छ। अब के गर्दा चाहिँ चाँडो उन्मुक्ति पाइन्छ त भन्दा सबका नाम खोलेपछि आउने भयो कमरेडहरूको नाम त। त्यसपछि यो सबै भएको छ। प्रचण्ड माधव नेपाल तर्सित राईमाम थिए, केपी ओलीले अध्यादेश ल्याएपछि नाम नलिउनु बाबु, मलाई बाटामा दण्ड लाउने काम नगर्नु न। आधिकारिक हुन्छ नि त मैले भन्दा होइन। अब मैले त्यस मलाई पनि बात नदिनु न। त्यसै त यहाँ मलाई चाहिँ घेराउ गरिरहेछन् गुरिल्लाहरूले। अब तपाईँले मलाई पाटन ढोकामै कुटाउन आँट्नुभयो भने त मार्का पर्छ नि त। त्यसो भयो नि डाक्टर साहब, केपी ओलीको यता अध्यादेश, यता 5 भाइको हस्ताक्षर 83 जनाको, केपी ओलीको अध्यादेशलाई यसरी ठिक पार्न सकिन्छ भने उनीहरू त थाहा नपा जस्तो गरे नि त। भीमरावल र पम्फा भुषाल शीतल निवासमा गएको हामीलाई थाहा छैन भन्ने तरिकाले प्रचण्ड माधव नेपाल प्रस्तुत भए। यिनीहरूको सुनियोजितै थियो केपी ओलीलाई यसरी तयारी साथ। केपी ओली केही पनि कुरा होइन। यिनीहरू आत्तिसकेपछि यिनीहरूकै निर्देशनमा, नत्र भन्दा भोलि त अनुशासनको कारबाही हुन्छ नि त पम्पा र भीमरावलमाथि त। अनि दललाई इग्नोर गरेर राष्ट्रपतिमा जान पाइन्छ? त्यसो भने अब यिनीहरूमाथि कारबाही हुन्छ। त्यति बेला के मैले उत्तर दिने? फेरि अब कारबाहीको निशाना यहाँ आउँछ। भीमरावल र पम्पा कसलाई सोधेर कुन अभिप्रायले पार्टी व्यवस्थामा पार्टी हुँदाहुँदै त्यहाँ पुगेका हो भनेर भोलि तिमीहरूलाई किन 24 घन्टे कारबाही स्पष्टीकरण नसोध्ने भने के जवाब दिन्छन् त? तर केपी ओलीले त सोधिसके त कसको इजाजत लिएर तपाईँ त्यहाँ पुग्नुभयो भनेर भीमरावललाई हकारे भन्ने पनि आयो नि डाक्टर। यो त भाइरलले कुरा म अब एउटै पत्याउँदिनँ बाबु। यो सत्य होइन। जब महिलाई विषय बनाएर भाइरल गर्छन् भने म अरूको कुरा कहाँबाट पत्याउँछु? तर भीमरावल त्यसरी जान मिल्दैन होइन? भीमरावल र पम्फा भुषाल कसरी मिल्छ त? दलीय व्यवस्थामा दलको व्हिप नागेर अनि चिफ व्हिपको आदेश बिना चिफ व्हिपलाई चिफ एक्जिक्युटिभले अथवा संसदीय दलको नेताले आदेश मन परी गर्ने भने बहुदलीय निर्दलीय व्यवस्था हो यो। त्यसो भने त भोलि जो जहाँ पनि जाने हो नि त।
सांसदहरूको 25% सांसदले संसद आह्वान गर्न पाउने हिसाबले दलको लोगै लिएर दलको अनुमति लिएर मात्र जानुपर्ने अवस्था छ हैन डाक्टर? त्यसै जानु अन्यथा त त्यो कसरी चाहिँ आधिकारिक हुन्छ? त्यसो भने जसले जे पनि गर्ने हो नि त भोलि। तर भीम रावलले त लुगा फाटा नै मगाए घरबाट शीतल निवासमा, त्यहाँ चाहिँ सचिवले मोबाइल स्विच अफ गरे, मैले आवेदन दिन पाएन, बरु लुगा फाटा ल्याएर रातभरि यहीँ बस्छु भनेर समेत भने 6 घन्टा बसे भनेर अन्तर्वार्ता दिएको थिएँ कि मैले, त्यही भएर भनेर। होइन, जतिसुकै घन्टा बसे पनि हामी दलीय व्यवस्थामा छौँ। दलको नियम, दलको अनुशासन, दलको निर्देशिका यो लागू हुन्छ र हामी वैधानिक व्यवस्थामा छौँ। यो वैधानिक व्यवस्थामा चाहिँ संविधान प्रदत्त विषयवस्तु मात्रै वैधता चाहिँ पाउन सक्छन्। जसले जे गर्ने हो भने यो कसरी दलीय व्यवस्था भयो त? खोइ दलको अनुशासन मैले त्यसैले पहिल्यै भन्थेँ नि, यो बहुमतको नाममा जे साथीहरूले गरिराखेका छन् यसले ठिक सन्देश दिँदैन है। अब यो विषयमा त उठ्ला नि स्थायी समितिमा, के विरोधी पक्षका मान्छेले त उठाउला नि त। होइन, अब उनीहरू त गल्ने स्थिति आइगयो नि, किन उनीहरू त अब यति तल आइसके, यी त एकदमै घटिया मान्छे भन्ने कुरा त अब त पुष्टि भइसक्यो नि। ओली पक्ष त्यस्तो भइगयो नि अब त, किनभने जहिले चाहियो तैले चाहिँ अध्यादेश ल्याउने हो भने, जहिले पाए तैले चाहिँ दलसँग सरोकारै नगरिकन मन्त्रीमण्डल विस्तार गर्ने हो भने अनि दलीय व्यवस्थाको के अर्थ भयो त? तर भदौ 26मा फर्क्यौँ भनेर सहमति गरे भनेर आइरहेछ नि, के भदौ 26मा फर्केकै हुन्छ डाक्टर साहब यिनीहरू? अब अनि त्यसको त आधिकारिकता चाहियो नि त। आधिकारिक छैन, खोइ केही बाहिर त केही पनि आएको तर छैन। भदौ 26मा फर्किने भने त ती राजदूत पनि फिर्ता ल्याउनु पर्यो, 3 जना मन्त्री पनि फिर्ता बोलाउनु पर्यो, त्यहाँसम्म फर्किनुपर्छ होइन डाक्टर साहब? अब सिद्धान्त त हो, तर ती मान्छेको नाम प्रचण्डले नै प्रस्ताव गरेको भन्ने छ। त्यसो भने मैले भने नि यो सम्पूर्ण कारबाहीको पहिलो निशाना भनेको प्रचण्ड हुनुपर्छ क्या। यो सबै होडलले प्रचण्ड हो? यो हुडलले होइन, यो सबै बिग्रेको प्रचण्डले 2.5 वर्षको प्रधानमन्त्रीत्व जुन दिन छोडे त्यसको बाई प्रोडक्ट हो यो। किनभने यिनीहरूलाई के लाग्थ्यो भने केपी ओली शिक्षित छन्, मरिहाल्छन्, अनि म पूर्णकालीन प्रधानमन्त्री हुन्छु र एमालेको घोडा चढ्छु भन्ने हिसाबले प्रचण्डले पार्टी एकता गरेका थिए, बुढो मरेन। यति हो नि कुरा त, अरू सबै गफ हो क्या। बिग्रेकै त्यही हो, त्यति हो बिग्रेको। त्यसो भए डाक्टर साहब अब तत्कालै समस्या त टर्यो, त्यो के समस्या टर्यो भनेपछि अध्यादेशको विषयमा आएको समस्या त 24 घन्टा नबित्दै टर्यो, यिनीहरू अब लाखापाखा लागे। अब पहिलेदेखिको जुन विवाद छ नि डाक्टर साहब, 19 र 38 पेजको विवाद र त्यो फिर्ता नहुँदासम्म बैठकमा नआउने, अब योलाई एउटै बनाउने अथवा के गर्ने तल्लो लेभलसम्म पुगेको छ। अब यो के गर्छन्, यो कसरी समाधान हुन्छ? अर्को विवाद त छँदैछ नि। होइन, यो त भातको झगडा हो बाबु। भातेले चाहिँ भात खान पाए सबै युद्ध विराममा सही ठोकिहाल्छ नि। अब सबै सकिन्छ, 5 गते र 10 गते केन्द्रीय समिति, 5 गते स्थायी समिति, सबै सकिन्छ? होइन, पदमा सेयर भएपछि यो कुनै वैचारिक सैद्धान्तिक देश जनता राष्ट्र होइन नि त। यो त एक छाक भात खान पाइन्छ कि पाइँदैन, यति हो नि त। भातेलाई अझ मासु भात पनि दियो भने झन् छाती ठोकी ऊ त प्रश्न त निच्च दान दिएको हुन्छ, पिरिन्छ। अब भागभण्डामा यिनीहरू मिल्छन्, त्यो म भन्न सक्दिनँ। यो झगडा चाहिँ त्यो भएको हुनाले कहिले मिल्छ भन्दा जहिले चाहिँ पावर सेयरिङमा सहमति हुन्छ कुरो सिद्धिन्छ, त्यति हो। अब सैद्धान्तिक भए वैचारिक भए त ज्यान गए पनि मेरो यो के हुन्छ, जस्तो बहुदलीय जनवाद हुन्छ कि हुँदैन, 21औं शताब्दी जनवाद हुन्छ कि हुँदैन, 50 को सन्धि पुनरावलोकन गर्ने कि नगर्ने, चाइनासँग भएका 10वटा जुन एग्रिमेन्टहरू तिनीहरू के हुन्छ, एमसिसी के हुन्छ भन्ने नै सैद्धान्तिक विषय हो। अब यो जब को प्रधानमन्त्री हुने, को राजदूत हुने, कसको के, यो पनि कुनै सैद्धान्तिक विषय हो। तर हेर्नुहोस् त यत्रो महिनौँ झगडा गरेर यसैमा खाइदिए। अब त्यो त अब भनिहाले नि, एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। तर कतिपयले के भन्छन् भने यो झगडा अझै सकिया छैन, यिनीहरू राष्ट्रपतिलाई महाअभियोग, केपी ओलीलाई पार्टीबाट निकाल्ने, साधारण सदस्यबाटै निकाल्ने तयारीमा छन्, अझै ठुलो दुर्घटना आउन बाँकी छ नेकपामा भनेर भन्छन्। अनि त्यो अनौठो हो त। त्यसो भने जसले मुलुक विश्व सङ्कटमा परेका बेला 9-10 महिना जब एउटा पदलाई लिएर चाहिँ यत्रो चाहिँ बवन्डर गर्छ भने अनि भविष्यमा यो गर्यो भने कत्रो विषय भयो त? यो त्यो सम्भावना कतिको देखिन्छ? सबै सम्भावना छन्, किनभने यो वैचारिक सैद्धान्तिक लडाइँ होइन। जुन लडाइँ वैचारिक र सैद्धान्तिक हुँदैन, जस्तो जङ्गबहादुरले भनौँ न कसरी चाहिँ हत्याकाण्ड मचाएर नेपालको सत्ता चाहिँ हासिल गर्यो त, त्यही जङ्गबहादुरलाई ढोक्छन् यहाँका मान्छेहरू। श्रीतिन महाराज भने त्यही जङ्गबहादुरलाई, त्यो त आपराधिक कर्म थियो नि त। तर हामीले त्यसलाई वैधता दियौँ, नेपालको राजनीति यस्तै छ। त जब त्यो हुन्छ भने अनि यो भयो भने कत्रो कुरा भयो, जे पनि हुनसक्छ।
अब नेकपाको जे पनि हुनसक्छ भन्नेमा गयो। अब अलिकति डाक्टर साहबसँग मलाई त्यो एउटा अन्तर्वार्ता गरेको थिएँ डाक्टर साहबसँग, अलिकति पुस 1 को बारेमा त्यो अझै जान्न मन थियो, सुन्न मन थियो डाक्टर साहबसँग। तपाईँले नै विषय डाइभर्ट गरिदिएर सुन्नै दिनु भएन भनेर मलाई फोनमै विदेशबाटै गुनासो गरेको थिएँ। अब संयोग पनि हिजो ठ्याक्कै पुस 1 त्यसकै आसपासमा छु डाक्टर साहब। म अलिकति डाक्टर साहब इतिहासको ऐतिहासिक प्रोफेसर भए हुनाले पनि म यो विषयमा थोरै जानकारी लिने प्रयास गर्छु। हुन्छ डाक्टर साहब? अब पुस 1 गते चाहिँ कतिपयले प्रजातन्त्रको चिरहरण भएको दिन भन्छन्, कतिपयले होइन नेपाल सिक्किम हुनबाट बचेको दिन भन्छन्, कतिपयले बिपी कोइरालालाई दोष दिन्छन्, कतिपयले महेन्द्रलाई दोष दिन्छन्। त्यो दुईटा स्कुल अफ थटका फरक विचार छन्। वास्तवमा पुस 1 गते किन यसरी व्याख्या गरिन्छ डाक्टर साहब? 17 पुस 1 गते है, र त्यहाँ कसको दोष थियो बिपी र महेन्द्रमा, र के भएको थियो पुस 1 गते? जस्तो अहिले नेपालमा जे भइराखेको छ नि, हजुर 2017 मङ्सिर 29 सम्म पनि यस्तै नै हुन्थ्यो। राजा महेन्द्रले पुस 1 गते जे गरेका थिए, अहिले म उनको ठाउँमा भए ठ्याक्कै त्यही गर्थेँ। हिजो त्यसैसँग नि तुलना गरे के कतिपयले त्यो अध्ययन? कुरै त्यही हो। जस्तो अहिले भन्नु न, हजुर अहिले जे भइरहेछ राष्ट्रिय राजनीतिमा, यो नेपाली जनताको म्यान्डेट हो, नेपाली जनताको चाहना हो, यो कम्युनिस्ट सिद्धान्त अनुकूल छ। यो त आज जब कति वर्ष भयो, पुस 17बाट यता जोड्दा कति भयो ल भन्नु त? 60 वर्ष भयो। ल 60 वर्ष अगाडि कस्तो थियो होला भन्नु त तपाईँ? ल भन्नु, आज जुन राजनीति यस्तो छ, आजभन्दा 60 वर्ष अगाडि त नाङ्गै हिँड्थ्यो होला नि त। त्यो देखेर राजाले ठोकिदिएको थियो। अब सही कि गलतमा फेरि डिबेट गरौँला। यस्तै हरकतको हुनुपऱ्यो बाई प्रोडक्ट चाहिँ पुस 17 पुस 1 2017 थियो। अब दुर्भाग्यको कुरा के हो भने त्यो सही कि गलत भन्नुभन्दा पनि किन हामीमा परिवर्तन आएन? ए हामी यस्ता छौँ र पो राजाले गोदेको रहेछ। मलाई लाग्छ यति भन्नु इनफ हुन्छ अहिले। तर दुईटा स्कुल अफ थट भने नि डाक्टर साहब, एउटाले महेन्द्रलाई चाहिँ ठिक भनिदिने, अर्कोले बिपीको कुरा ठिक भनिदिने। वास्तवमा के रहेछ भन्ने चाहिँ जान्नै नपाउने भयो क्या मान्छेले। त्यसको वास्तविकता चाहिँ के थियो भनेदेखि बिपी कोइरालामा अलिकति इगो थियो, 2 तिहाईबाट आएका थिए र हाइटका नेता थिए। महेन्द्र पनि इगोइस्ट थिए। यी दुईटा इगोइस्टहरूको बिचमा अन्तर्द्वन्द्व थियो। राजनीतिक रूपमा भन्दा पुरानो शक्तिको प्रतिनिधित्व राजाले गर्थे, नयाँ शक्तिको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्थे। पुरानो शक्ति र नयाँ शक्तिको बिचमा भएको द्वन्द्वले गर्दा 2017 साल पुस 1 गते देखा परेको थियो र यसका लागि अन्तर्राष्ट्रिय परिवेश पनि अनुकूल थियो। किनभने अन्तर्राष्ट्रिय रूपमा पनि 2 किसिमका 3 किसिमका डिक्टेटरसिपहरू हावी थिए। काहीँ मिलिट्री डिक्टेटरसिप थियो, काहीँ कम्युनिस्ट डिक्टेटर थियो, काहीँ रोयल डिक्टेटरसिप थियो। त्यो अधिनायकवादी परिवेशले पनि राजा महेन्द्रलाई त्यो घटना घटाउनको लागि अलिकति वातावरण दिइराखेको थियो। यो 3टा कुराको ट्रायङ्गुलरमा फसेर 2017 साल पुस 1 गते भएको थियो। राजनीतिक रूपमा चाहिँ यसको परिवेश र कारण यो थियो। यदि त्यो राजा महेन्द्रले त्यो एक्सन नल्याएको भए आजको राजनीति के हुन्थ्यो? त्यति बेलै प्रजातन्त्रको लागि जुन लड्या थिए जनताले र प्रजातन्त्रमा जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला भएको थिए, आजसम्म प्रजातन्त्र रहिरहन्थ्यो अथवा देशै रहन्थ्यो अथवा के हुन्थ्यो डाक्टर साहब? यसरी पनि अहिलेको स्थिति हेर्दा सायद हामी रहँदैनथ्यौँ, देश रहँदैनथ्यो धेरै हदसम्म। अहिलेको अब अहिले नै भनौँ न, अहिले तपाईँ भन्नु न माओवादीले त्यहाँ बसेर जनयुद्ध गर्यो, 12 बुँदे त्यहाँ भयो। अब अहिले पनि नेपालको आन्तरिक राजनीतिमा ठुलो हस्तक्षेप छ। संविधान 72 घोषणा गर्दाखेरि इन्डियाले नाकाबन्दी लगाइदियो। अहिले पनि यसलाई हिन्दू राज्य ल्याउनुपर्छ भनेर उसले चाहिँ कुनै न कुनै रूपमा प्रेसर दिइराखेको भन्ने सुनिन्छ। त्यसपछि के हुन्छ भन्ने कुरा कसले भन्न सक्छ त? अहिले पनि हाम्रो भू अखण्डता हामी सेक्योर छैनौँ भने त्यो त सुरक्षित देखिँदैन। अहिले नै त्यो कुरा देखिँदैन। किन? इकोनोमिकल्ली पनि हामी कोल्याप्स जस्तो छौँ। यो 30 वर्षमा भएका सम्पूर्ण कल कारखानाहरू बन्द भए। अहिले हामी भौगोलिक रूपमा पनि स्वतन्त्र छौँ, आर्थिक रूपमा त हामी परतन्त्र भइसक्यौँ। तपाईँ लगाएको टोपी पनि तपाईँको देशको होइन, ज्याकेट त हुँदै होइन, घडी त यहाँ भन्दैन। तपाईँ लाड साहेब जुत्ता लाएर आउनु भएको छ त्यहाँ, यो नेपालमा बनेको हुँदै होइन। मोजा त यहाँ भन्दैन, मफलर पनि होइन होला। अनि यस्तो देश कसरी रहन्छ ल भन्नु त? यो क्यामेरा त हुने कुरै भएन। अब यो तपाईँ लगेर चाहिँ युट्युबमा हालिदिनुहुन्छ, त्यो संरचना त झन् हाम्रो हुँदै होइन। अनि यस्तो देश कसरी स्वतन्त्र रहन्छ मलाई भनिदिनु त? भनेपछि हामी अत्यन्तै
गम्भीर सङ्गीन मोडमा छौँ। अब यही भनौँ न, जस्तो 2012मा अझ 7बाट भनौँ न, 2007मा नेपालको भारतसँगको इकोनोमिक इन्डिपेन्डेन्स 95% थियो 2007मा। 2012मा यो बढेर 98% भयो। पञ्चायतले 30 वर्षमा यसलाई घटाएर 30%मा ल्यायो। अहिलेको बहुदलले फेरि यसलाई बढाएर 80%मा लग्यो। अब तपाईँ कसरी बात हुन्छ मलाई भनिदिनु त। एउटा मात्रै आधार दिनुहोस्, यो देश कसरी स्वतन्त्र रहन्छ मलाई भनिदिनु ल। यो डरलाग्दो अवस्था बस। अनि अर्को एउटा मैले डाक्टर साहबलाई सोधेको प्रश्न थियो, त्योमा पनि अलिक प्रष्टता पाएन। डाक्टर साहबले प्रश्नको बारेमा त्यति बेला नि प्रश्नै उठाउनु भएको थियो। यो खम्बा विद्रोह भन्ने नि मैले ठ्याक्क सोधेछु डाक्टर साहबलाई त्यति बेला। अनि यो खम्बा विद्रोहको तपाईँले अझै प्रष्ट हुन दिनु भएन, कहाँ हाम फाल्नु हो भनेर मैले भनेको त्यहाँ। खम्बा विद्रोह चाहिँ के थियो डाक्टर साहब? खम्बा विद्रोह भनेको सिक्किमको स्वतन्त्रताको लागि सिक्किमको खाम प्रदेशका लडाकाहरू शरणार्थी अथवा कुनै छद्मवेशमा नेपालको उत्तरवर्ती क्षेत्रमा आएका थिए, जहाँको मान्छे म हुँ। तपाईँ त्यहीको हो? सिक्किम? यस, सिक्किम ताप्लेजुङ, म त्यहाँको हुँ। त्यो क्षेत्रमा पनि उनीहरू बसोबास गर्थे। त्यो एरियालाई उत्तरवर्ती क्षेत्रलाई यसरी मुस्ताङ वहाँ बाजुरासम्मलाई उनीहरूले चाहिँ क्षेत्र बनाएर सशस्त्र गतिविधि उनीहरूले, जस्तो माओवादी भारतमा बसेर सशस्त्र युद्ध गरे जस्तो तिनीहरू नेपाली भूमिमा बसेर तिब्बत विरुद्ध सशस्त्र युद्ध गरे। तिब्बत विरुद्ध होइन, तिब्बतको स्वायत्तताको लागि, तिब्बतको स्वायत्तताको लागि उनीहरूले यसलाई चाहिँ आधार क्षेत्र बनाए। माओवादीले उता माओवादी नाम राखे, यिनले खम्पा नाम राखे। यिनीहरू त खम्पा भनेको त एक प्रकारको जाति भयो। तिब्बतका खाम जातिहरूलाई खम्पा भनियो। हजुर होइन? हजुर। अब तिनको मकसद भनेको तिब्बतको स्वतन्त्रताको पुनर्प्राप्ति, जसलाई चीनले आफूमा गाभ्यो। चीनसँगको लडाइँ थियो उनीहरूको। अब त्यसलाई के भन्ने, अब चीनले तिब्बतलाई आफ्नो बनायो, आफ्नो मेनल्यान्डमा गाभ्यो। मेनल्यान्डमा गाभिसकेपछि दलाई लामा विस्थापित भयो। दलाई लामाका कार्यकर्ताहरू खम्पा भए र उनीहरूले चाहिँ तिब्बतको स्वतन्त्रताको लागि नेपालको उत्तरवर्ती क्षेत्रलाई बेस बनाएर एउटा विद्रोहको, सशस्त्र विद्रोहको थालनी गरे, जसलाई अमेरिकाले मन वचनले सपोर्ट गरेको थियो। नेपालबाट यहीँ सिउचाटारबाटै हतियार त्यहाँ गएका थिए भन्ने कहीँ कतै सुन्नमा आउँछ, त्यो के थियो? होइन, अब हतियार त अनेकतिरबाट उनीहरूले चाहिँ व्यवस्था गरे। होइन, अब अमेरिका त्यसको पछाडि मुख्य रूपमा थियो र त्यो विद्रोहलाई चाहिँ नेपाली सेनाले, वीरेन्द्र राजा हुँदाखेरि, वीरेन्द्रको पालामा नेपाली, कति सालतिरको कुरो हो? यो 30-32 सालतिरको कुरा हो। हजुर हजुर। यो चाहिँ विद्रोहलाई चाहिँ नेपाली सेनाले शक्तिका साथ दमन गर्यो र यसको प्रमुखलाई मारिदियो। मारिदिएपछि चाहिँ खम्पा विद्रोह दमित भयो। खम्पा विद्रोह भनेको चाहिँ त्यो थियो। खम्पा विद्रोह दमित गर्न वीरेन्द्रले चीनलाई चाहिँ राम्रै तरिकाले खुसी पारेका थिए भनेर भन्छन् कतिपयले। जबकि नेपाली सेना प्रयोग गरेर त्यसको प्रमुखलाई नै मारिदिनु भने त चीनको लागि त निकै राम्रो र उल्लेखनीय काम थियो होला नि नेपालले गरे, होइन र डाक्टर साहब? त्यो त नेपालको धर्म हो नि त। चीन हाम्रो मित्र हो। एक चीन एक नीति। भारत पनि हाम्रो मित्र हो। अनि भारतको जस्तो सिक्किमको स्वतन्त्रताको लागि हामी चाहिँ आधारभूमि दिन सक्छौँ। सिक्किम जस्तै टिबेटलाई मानौँ न, अनि टिबेटको स्वतन्त्रताको लागि हामी नेपाललाई आधारभूमि दिन कसरी सक्छौँ? भनेपछि ठिक गरे वीरेन्द्रले त्यति बेला, जे गरे ठिक गरे गलत गरे नभने यो नीति भयो राजाको। उनले के भने, जस्तो अहिले पनि म के भन्छु भने नेपाल चाहिँ तिब्बत विरोधी, चीन विरोधी, भारत विरोधी, सिक्किम विरोधी केन्द्र हुँदैन। त्यो भनेको नेपालको स्वतन्त्रतालाई जोखिम हुने कुरा हो। त्यसकारण त्यसरी दिनु, त्यो हो भने त चीनले ती गोदिदिहाल्थ्यो नि, गोद्दैन। जस्तो नेपालको विरुद्धमा सिक्किममा आएर चाहिँ एउटा बेस बन्यो भने हामी छोड्छौँ? कसैले छोड्दैन नि। भने चाहिँ सिक्किमको, तिब्बतको विरुद्धमा कसैले विद्रोहको एउटा आधार खडा गर्यो, मुस्ताङ, अनि चीनले त्यो कुरा सहन्छ त? कसरी सहन्छ त्यो? अब त्यस्तो बेलामा ठिक छ, हामी तपाईँको सुरक्षाका लागि हामीहरू चाहिँ सतर्क हुन्छौँ। तपाईँ विरुद्धको गतिविधि नेपालको भूमिबाट हुन दिँदैनौँ। यो नेपालको नीति थियो। त्यसको विरुद्धमा खम्पाहरू त्यहाँ थिए, शक्ति प्रयोग गरे। खम्पा विद्रोह वास्तवमा यो थियो। यो खम्पा विद्रोह भनेको आज चाहिँ हाम्रा दर्शकले यो कुरा राम्रैसँग बुझ्नु नै भयो। र अन्तिममा डाक्टर साहबसँग, राजावादीहरू सडकमा आए, राज संस्थाको पुनर्बहालीको माग गरे, यो हामीले धेरै कुरा गऱ्यौँ। तर जब
मङ्सिर 29 गते नेपाली काङ्ग्रेसले सडकमा प्रदर्शन गर्यो। मान्छे कति आए के आए त्यो छुट्टै कुरा छ। मान्छे काङ्ग्रेस हिजो 15 सालमा 2/3 ल्याएको काङ्ग्रेस, पटक पटक बहुमत ल्याएको काङ्ग्रेसको सडकमा त्यो मान्छे धेरै हुन् थोरै हुन् त्यो जनताले मूल्याङ्कन गर्लान्। तर जब काङ्ग्रेसको जुलुस आयो त्यसपछि राजावादीहरूको पूर्व पश्चिम उत्तर दक्षिण कहीँ पनि जुलुस देखिया छैन। यसको तादम्यता के हो? त्यसैले तिनीहरू राजावादी होइनन् भनेको थिएँ नि मैले। उनीहरूको एक प्रकारको स्वतःस्फूर्त विद्रोह, उनीहरूलाई जुलुस चाहिएको थियो। उनीहरूलाई अन्डरमाइन नगर्नु, जुलुस चाहिएको थियो नचाहिएको थियो नभन्नु, त्यो एक प्रकारको स्वतःस्फूर्त विद्रोह थियो अहिलेको अवस्थाको विरुद्धमा। मान्छेले यहाँ व्यवस्थाको विरुद्धमा भने। मेरो विचारमा यो अहिलेको अवस्थाबाट आजित भएका आम नेपाली सर्वसाधारणहरू त्यहाँ बेला भएका थिए। लोकतन्त्रमा त्यस्तो स्वाभाविक हुन्छ। तिनीहरूलाई राजावादी भन्ने फलानु भन्ने काम चाहिँ यहाँका अरू लाल बुचक्कडहरूको काम थियो। उनीहरूले गर्दा क्रान्ति हुने, अरूले गर्दा राजावादी हुने चाहिँ बेहुदा तर्क हो। मुख्य कुरा के भने अहिले जुन बेथिति छ, महँगी छ, राष्ट्रघात छ, भ्रष्टाचार छ, कोभिड छ, नेपाली जनताले कुनै राहत पाइराखेका छैनन्, यसबाट असन्तुष्टहरूको एउटा समूह माइती घरमा भेला भयो। त्यसलाई राजावादीको नाम दियो। आफ्नो पाएको अनुसार मान्छेले आफ्ना विचारहरू व्यक्त गरे। अब यो यति मात्रै माइती घरको विद्रोह थियो। अब स्वतःस्फूर्त खालको विरोध भएको हुनाले त्यसपछि थप हुनको लागि या त सहज भएन होला अथवा तयारी हुँदै होला। हामीले किन हतार गर्ने? पर्खौँ, हेरौँ वा भविष्यमा केही हुन्छ कि यसलाई दुत्कार्ने, यसलाई निषेधै कति त यहाँ भाटे कारवाही गरौँ भन्छ, दाँत फुकाल्छौँ भन्थे। त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। मलाई मन लागेको कुरा गर्न पाउँदिनँ। अर्काको मुलुकमा बसिकन जनयुद्ध गर्न चाहिँ पाइने, 12 बुन्देमा ल्यापचेट चाहिँ ठोक्न पाइने, अनि मलाई लागेको असन्तुष्टि लोकतन्त्रमा व्यक्त गर्न नपाइने, यो हाम्रो असहिष्णु स्वभाव हो। यसलाई हामीले चाहिँ त्यत्रो ठुलो ठान्नुहुन्न, न यो जुलुसलाई ठुलो ठानिरहनु आवश्यक छ। लोकतन्त्रमा मान्छेले आफ्नो असन्तुष्टि व्यक्त गर्छ नि। 72 को संविधानलाई उत्कृष्ट संविधान भनेर त्यसैको उप प्रधानमन्त्री भइसकेका कमल थापाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीगत निर्णय, कमिटीगत निर्णय नै गर्यो कि राज संस्थाको पुनर्बहाली र हिन्दू राष्ट्रका लागि अब देशैभर सशक्त आन्दोलन गर्ने। त्यसले के अर्थ राख्छ? त्यो घुसपैठ हो उनीहरूको। उनीहरू यो आन्दोलन सम्हाल्न छैनन्। छन् भने पनि तिनलाई यिनीहरूले मान्दैन। होइन, त्यो यिनीहरूले एजेन्डा पहिले नै बेचिसके। त्यो अब कमल थापालाई नचिन्ने को छ त यहाँ? कमल थापाले ल्याएको संविधान होइन यो। संविधान ल्याउने आफू, राजा हटाउने आफू, अनि राजा चाहियो भन्ने त्यो नैतिक अधिकार छ कमल थापालाई? यसलाई हिन्दू राज्य बनाउने नैतिक अधिकार छ कमल थापालाई? छ त्यस्तो? उनले नै ल्याएको होइन यो। जस्तो माओवादीले नै जनयुद्ध गर्यो, हो कि होइन? अब अहिले अर्को जनयुद्धलाई दुत्कार्ने नैतिक अधिकार राजनीतिक उसँग हुन्छ? आफूले चाहिँ मान्छे मार्दै हिँड्दा पनि हुने, अनि अर्काले जनयुद्ध कुरै गर्न नपाउनु भने मिल्छ त्यस्तो? त्यो मिल्दैन। राजनीतिमा नैतिक सदाचार पनि मान्छेले मान्नुपर्छ। कमल थापालाई यो भन्ने अधिकार छैन। न यो आन्दोलन कमल थापाको, यो इन्टायरली यो अहिलेको व्यवस्थासँग असन्तुष्ट भएका समूहहरूको प्रदर्शन हो र यो उनीहरूको हो। यो कुनै राप्रपा साप्रपाको होइन। यो अब पूर्व राजाको एउटा भनाइ पनि यति बेला सार्वजनिक भएको छ, न मलाई यी दलहरूले राजा बनाएका हुन्, न मलाई जनताले राजाबाट हटाएका हुन् भनेर राजाले बोले रहेछन् कुनै दिन कुनै जनप्रतिनिधिहरूसँग। यो कतिको उपयुक्त तर्क हो डाक्टर साहब? राजाले भने ठिकै हो। अब राजा जस्तो चिज त कसरी दलले बनाउँछ त गाँटे? राजालाई त परम्पराले पो बनाउँछ त। अनि मलाई जनताले पनि हटाएनन् भनेपछि उनले अझै केही राखेका रहेछन् मनमा, उनको केही अझै छ फर्किने आशय भन्ने कुरा बुझिन्न रे? होइन, अब राजनीतिमा फर्किने चाहनाबाट फर्किने नफर्किने हुँदैन। राजनीतिमा शक्तिले मात्रै सबै कुराको निदो गर्छ। जस्तो प्रचण्डहरूलाई जङ्गलमा पठाउँदै यिनीहरूले, अब अहिले प्रचण्ड त्यहाँ छन्। राजनीतिमा शक्तिले सबै कुराको निदो गर्छ। राजाले शक्ति कमान्ड गरे भने, संसारको इतिहास हेर्ने भने गएका राजाहरू फर्केर आएका त छन्। बेलायतकै राजा अहिलेकै राज परम्परा विस्थापितबाट 12-15 वर्ष त्यहाँ गणतन्त्र भएको थियो, फर्केर आयो। अफगानिस्तानमा राजा जाहिर शाहलाई फर्किनको लागि प्रस्ताव गर्यो उनले, म यस्तो झन्झटमा आएर बस्दिनँ भन्दै आउन चाहेनन्। पोल पोट कम्बोडियामा फर्केर आए, अनि यहाँको एउटा लुते राजा फर्केर आयो भने त्यो कत्रो ठुलो कुरा भयो त भयो? लोकतन्त्रमा सबै नाराहरू जायज हुन्छन् भन्न पनि पाइन्छ, सुन्नुपर्छ हामीले। कुरा त्यति हो। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराख्दिनु यसको लागि। ल, हस्, धन्यवाद।